भन्छ अब डाक्टर साहबको भाषामा पढ्नु बन्यो भने अब दोब्रे उत्रा भन्नु पर्यो होइन। अब अरू भाषा त मलाई धेरै आउँदैन हो कि सबै भाषामा चाहिँ सबैलाई नमस्कार सुप्रभात है कि। अब मलाई आज चाहिँ अब यो 2-3 दिनदेखि अहिले भ्याक्सिनको चर्चा संसारभरि चलिरहेछ। तपाईँले संसारको कुनै रेडियो खोल्नुभयो भने अहिले चाहिँ अब फाइजर यो कोरे एउटा अर्को कम्पनी यो के आज बिहान पनि सुन्दै थिएँ मैले हो कि 2021 को सुरुदेखि चाहिँ गर्ने कहिले रुसीवालाले पुटिन महाराजले गरिराख्नुहुन्छ कहिले के जुन के भाइरस दुनियाँभरि अहिले भरिआछ र अहिले हाम्रो आज यसमा चाहिँ खुसीको कुरो हो कि हिजो हो क्या कि एक दिन अगाडि नेपालमा पनि यो भ्याक्सिन ल्याउने बारेमा अध्यादेश पनि यो राष्ट्रपति अध्यादेश आएको छ र मलाई खुसी लागेको छ कि हामीले भनौँ न मेरो लागि त डबल खुसी। अब एउटा त उहाँ हाम्रो सोभियत ग्रेजुएट्स नै हो है। अब त्यसैले उहाँसँग हामी डब्लुएचओमा जानुभन्दा बेलामा पनि हामी कहिलेकाहीँ रुसी कल्चर सेन्टरमा अरू विषयमा पनि डाक्टर साहबसँग गङ्गोल डाक्टर साहबसँग कुरो गरिरहन्छौँ र आज खुसी लागेको छ कि पुनः आफ्टर लङ टाइम उहाँसँग फेरि चाहिँ यो विषयमा हामी कुराकानी गर्दैछौँ। त्यसैले यो मौका प्रदान गर्नुभएकोमा मलाई सर्वप्रथम चाहिँ हाम्रो डाक्टर ज्ञानेन्द्र के भन्छ गङ्गोलजीलाई यो कार्यक्रममा हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु र यो काममा सहयोग पुर्याउने चाहिँ हाम्रो रामाचार्यजी नै हुनुहुन्छ। यो किन यो पोजिटिभ लेख्या खालि ऊ लेख्या हो कि अब के हो यसको माने मैले अहिले भर्खर पो हेर्दैछु त हो कि डाक्टर हो कि। अब फेरि यो दुवैजना चाहिँ फेरि उही रुसी मार्का पढ्यो यो भोटका पिएका बेलाहरू पढ्यो हो कि। रसियनले त मैले अस्ति एउटाले भन्दै थिएँ पहिले सुरुमा यो कोभिड नहुँदाखेरि रसियनहरू त यसो पहिले हामी खाने बेलामा हात साथ धुने भएन त्यो भोटकाको बोतलबाट अलिक खोलेर त्यसो यसो हात चाहिँ गर्थे हाम्रो पालोमा पछिको थाहा छैन हो कि डिपेन्ड्स हो कि यो भन्छ जेनेरेसन वाइज चेन्ज हुन्छ। त्यसैले सबैजनालाई मैले लामो पृष्ठभूमि नमानिकन यो हाम्रो यो ग्रुपको बारेमा प्रोबेबली हाम्रो गङ्गोल डाक्टर साहबले सायद रामाचार्य डाक्टर साहबले भन्नुभयो होला नभए पनि मेरो विचारमा चाहिँ 1-2 मिनटमा रामाचार्यजीले त्यो ब्रिफ पनि गरिदिउँ र आजको कार्यक्रमको मोडरेट गर्ने पनि जिम्मा चाहिँ अब के भन्छु भने रामाचार्य सरलाई चाहिँ गर्न चाहिँ मैले अनुरोध गर्दै आजको कार्यक्रम सुरु गर्नु भने अनुरोध गर्दछु। सबैजनालाई पुनः स्वागत छ। सबैजनाको सुस्वास्थ्यको कामना गर्छु। अब आफू चाहिँ पढ्यो खाटी मर्सिया भाइ। अब मैले त बाल्यकालदेखि छठ पर्वले हेरिरहेको अनि छठ माताको पूजा गर्यो भने चाहिँ त्यो सबैमा सुस्वास्थ्य चाहिँ भइरहन्छ। सायद चाहिँ शुद्ध पानीमा होला। म आजभोलि यो गङ्गा सागर रानी पोखरीको बारेमा दिनेश 1-2वटा डाक्टरले चाहिँ अनुसन्धान गर्नुपर्छ भन्छ वाइ दिज वाटर युज टु बी क्लिन इभन इन द स्टेग्नेसन हो कि। त्यसको चाहिँ अरू यो खैर यो अर्कै विषय हो तर यो आज छठको दिन पनि हो। यो खास गरेर अब तराईको समुदाय भनौँ खास गरेर यो मधेसी समुदायको यो ठुलो पर्व हो र यो पर्व चाहिँ फेरि स्वास्थ्यसँग जोडिएको हो। यो धेरै तपाईँहरूलाई थाहा छ कि छैन यो पर्वमा चाहिँ आमाहरूले चाहिँ आफ्नो सन्ततिहरूको चाहिँ सुख स्वास्थ्य चाहिँ खास गरी स्वास्थ्यको लागि हो कि कोही बिरामी भइरहेको रेगुलर भने पनि त्यो त्यसको लागि चाहिँ मन्नत गर्ने चलन छ छठ भगवानलाई हो कि। त्यसैले सबैजना अब यो महामारीको बेलामै सायद सुरु भयो होला कि जस्तो मलाई लाग्छ। कुनै महामारी आउँदाखेरि यसलाई चाहिँ दैवी शक्तिबाट कसरी शक्ति आर्जन गर्ने पनि होला। म त्यति यो विषयको ज्ञाता छैन तर यो छठ पर्वको उपलक्ष्यमा पनि सबैजनालाई चाहिँ हार्दिक शुभकामना पनि दिन चाहन्छु। सबैजना स्वस्थ रहो सुरक्षित रहो र अब दिनेश भुजू सरको सापटले पनि सबै कुरो बन्द भए पनि लकडाउन भए पनि यो दिमाग भन्ने चिज चाहिँ लकडाउन चाहिँ गर्नु छैन त्यसलाई चाहिँ चलाइराख्नुपर्छ। त्यसैले हाम्रो यो श्रृङ्खलाको कति अङ्क चाहिँ दिनेश भुजूजीले नै गर्नुहुन्छ। कति नम्बर हो डाक्टर साहब यो हाम्रो 67। त्यसैले हाम्रो ज्ञानेन्द्र डाक्टर साहबले हाम्रो 67औं यो कोभिड थिङ्क ट्याङ्क भनौँ या कोभिड कन्ट्रोल या यो विषयको छलफल हो कि यो श्रृङ्खलाकोमा चाहिँ स्वागत अभिवादन गर्दै
अब राम सरलाई चाहिँ कार्यक्रम अगाडि बढाउन अनुरोध गर्छु। नमस्कार। अब राम सर। नमस्कार, धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यूको आज्ञाले मैले आज यो मञ्च सञ्चालन गर्न पाएकोमा धेरै धेरै खुसी छु। अघि नम सरसँग मेरो कुरा भएको थियो अनि नम सरले भन्दै हुनुहुन्थ्यो जसले चाहिँ के भयो जसले राम्रो मञ्च सञ्चालन भएको हुन्छ त्यसको मञ्च सञ्चालन राम्रो हुँदैन भन्नुभएको छ। अब म के गरौँ भने म बडा दोधारमा छु। अब हामीसँग समय त एकदमै कम छ, त्यस कारण चाहिँ म धेरै यतातिर नलागिकन बढी यतातिर जाउँ। हाम्रो धेरै दिन अगाडि अब मतलब कोभिड सुरु भएदेखि हामीले धेरै संश्लेषण विश्लेषण दुनियाँदारी धेरै नै काम गऱ्यौँ। अब तर चाहिँ मुख्य कुरा चाहिँ यसको समाधान त आखिरीमा गएर भ्याक्सिनमा टुङ्गिन्छ। अब उहाँले त्यत्रो चाहिँ दिनेश सर रिजाल सरको त्यो जुन एफोर्टमा त्यो एउटा 100 सवाल कोरोनाको 100 सवाल भन्ने एउटा पुस्तिका प्रकाशित भयो। अनि हाम्रो चाहिँ यहाँ एउटा पुस्तिका कोभिड सम्बन्धी एउटा पुस्तिका हाम्रो तारानिधि भट्टराई सरको डाक्टर तारानिधि भट्टराई सरको नेतृत्वमा एउटा चाहिँ त्यो पुस्तिका पनि हामीले प्रकाशित गऱ्यौँ। र एनडीआरआईलाई अब यो हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु कि यो एउटा जुन एउटा एनडीआरआई र यो चाहिँ हिमालयन रिसोर्सेसको चाहिँ दुईटाको चाहिँ जोइन्ट एफोर्टमा जुन एउटा ग्रुप बनेर अहिलेसम्म निरन्तर रूपमा 67औं होइन दिनेश सर आज त्यो हुँदाखेरि 67औं हाम्रो आज सेसन भइरहेछ। यो चाहिँ अब सबैको यो सहृदयता भित्रको चाहिँ यो चाहिँ स्वावल के भने अब यो स्वयं सेवाको भावले नै यो चाहिँ आजसम्म सम्भव भएको। यसमा चाहिँ हामीले मेरा चाहिँ अब एकदमै परम मित्र डाक्टर ज्ञानेन्द्र गोङ्गललाई चाहिँ यहाँ स्वागत गर्न पाउँदा धेरै नै खुसी लागेको छ। अब दिनेशजीसँगको ज्ञानेन्द्रजीसँगको मेरो चाहिँ सम्बन्ध चाहिँ यसो जाँदै जाँदै 32 सालबाट सुरु हुन्छ दिनेश सर। यो 32 सालमा हामी यो क्विजको कम्पिटिटर रहेछौँ र मैले उहाँलाई चाहिँ एउटा अब आफ्नो एउटा साथी हामी मस्कोमा सँगै पढ्यौँ, हामी सँगै काम गऱ्यौँ। अब त्यसको भन्दा पनि एउटा आल्मनाकको रूपमा मैले उहाँलाई चिन्छु कि जेनरल नलेजको आल्मनाक कुनै खोज्नु पर्यो भने हि इज द आल्मनाक अफ नेपाल है। अहिलेसम्म पनि हि इज अपडेटिङ हिज माइन्ड अल द टाइम। अनि त्यसरी चिन्छु। उहाँले चाहिँ अब उसमा भेटनरी साइन्समा मस्कोबाट नै ग्रेजुएट गर्नुभयो। अनि त्यसपछि आएर हामीसँगै 45 सालमा सरकारी सेवा चाहिँ सुरु गरेका हौँ। उहाँले चाहिँ अब सरकारी सेवामै 2005 सालसम्म 2005 होइन 2000 नेपाली कति हुने भयो, नेपाली चाहिँ करिब 61-62 सालसम्म चाहिँ उहाँले नेपाल सरकारसँग काम गर्नुभयो विभिन्न उसमा। तर उहाँ सधैँ चाहिँ के हुन्छ लेखनमा पनि त्यत्तिकै प्रखर, कुनै पनि एकदमै जिज्ञासु। र उहाँले चाहिँ यो रेबिज सम्बन्धी एउटा किताब निकाल्नु भएको छ, प्रश्नहरू रेबिज सम्बन्धीका प्रश्नहरू। त्यो 12 भाषामा संसारका 12 भाषामा चाहिँ अनुवादित भएर अब भियतनामदेखि अरबसम्म जहाँ चाहिँ उनीहरूले यो सम्बन्धी पढ्छन्। अनि 2005 साल 2006 देखि चाहिँ उहाँले अब यो हाम्रो गभर्मेन्टमा उहाँ बस्न रुचाउनु भएन र अनि WHO मा गएर रिजनल एडभाइजरको रूपमा काम गरिराख्नु भएको छ। र उहाँको चाहिँ पहिलेदेखिको इन्ट्रेस्ट जुन छ जुनोसिसमा धेरै नै ठुलो उहाँको इन्ट्रेस्ट छ र त्यसमा काम गरिराख्नु भएको छ। र अहिले पनि यो हाम्रो यो साउथ एसियन रिजनमा चाहिँ उहाँको भूमिका अति नै उल्लेखनीय छ। धेरै यो उहाँको चाहिँ मञ्चहरूमा उहाँको चाहिँ प्रेजेन्टेसनहरू भइरहन्छ, पत्र पत्रिकाहरूमा धेरै छापिरहनुहुन्छ। र पत्रिका के अरे
एक्टिभ रोलमा हुनुहुन्छ। अनि उहाँको अब मैले उहाँलाई सुधीर खनालजीलाई त मैले पर्सनली त चिनेको छैन र उहाँको चाहिँ हेर्दाखेरि उहाँ पनि यही माछापुच्छ्रेको हावा खाएर यसमा मणिपालबाट चाहिँ ग्रेजुएसन गर्नुभएको रहेछ, साह्रै खुसी लाग्यो। र अनि त्यसपछि उहाँले उसबाट यो के अरे मेक्सिकोबाट पिएचडी गर्नुभएको रहेछ। अहिले चाहिँ हम्फ्री फिलो भनेर चाहिँ जन हपकिन्सको चाहिँ एउटा त्यो एउटा भनौँ प्रतिष्ठित एउटा चाहिँ ऊ पनि पाउनुभएको रहेछ। आज उहाँले रचना गर्नु, उहाँले दिनु तयार गर्नुभएको यो हाम्रो जिज्ञासालाई, हाम्रो तृष्णालाई मेटाउने खालको प्रस्तुति आउनेछ भन्नेमा म एकदम 100% चाहिँ ढुक्क छु। र अब धेरै ढिलो नगरिकन हामीले यो ऊ चाहिँ फ्लोर डाक्टर ज्ञानेन्द्र गोङ्गललाई चाहिँ सुन्भन्छौँ। डाक्टर ज्ञानेन्द्र गोङ्गल, हार्टली वेलकम, फ्लोर इज योर्स। हुन्छ, धन्यवाद यो मौका दिनुभएकोमा। वास्तवमा ज्ञानगुणको कुरा हामीले सरल भाषामा यो गर्न सक्नुपर्छ र हाम्रो गणेश शाह सरले भन्नुभए जस्तै यो जहाँ जहिले जे हेरे पनि खालि कोभिड-19 भ्याक्सिन डेभलपमेन्ट अहिले के आउँदैछ, के नयाँ आयो, के हुँदैछ भन्ने कुराहरू छन् र यो सम्पूर्ण मानव जातिको लागि नै चुनौतीपूर्ण र अर्को शब्दमा भन्ने हो भने जहाँ चुनौती हुन्छ त्यहाँ अवसरहरू र यो इनोभेसन भन्ने कुराहरू चाहिँ नि आउँछ। क्राइसिसले चाहिँ त्यो हुने हो। र हामी किन यो कोभिड-19 भनेर ज्यादै चिन्तित छौँ भन्ने कुरा गर्ने हो भने आजसम्म मानव जातिमा 7 प्रकारको कोरोना भाइरसबाट रोगहरू फैलिएको पाइएको छ। यो चाहिँ नै प्रायःसो जनावरबाट आउने भएकोले के हुन्छ भन्दाखेरि मानव शरीरमा त्योसँग प्रतिरोध गर्ने क्षमता चाहिँ हुँदैन। त्यसकारणले यो आफू खुसी लडीबुडी चाहिँ नै संसारको जहाँ पनि जान सक्ने त्यो किसिमको चाहिँ छ। र यो सबभन्दा पहिलो चाहिँ नै भयावहपूर्ण स्थिति के ल्यायो भन्दाखेरि सार्स, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम भन्ने गरिन्छ। यो चाइनामा क्वाङजङमा चाहिँ नि सिभियट क्याटबाट त्यो चाहिँ नि वेट मार्केटबाट त्यो फैलिएको थियो भने सिङ्गापुर जस्तो एयरपोर्ट जुन चाहिँ रात दिन त्यो चाहिँ प्लेन उड्ने गर्थ्यो भने यो सार्सको कारण सिङ्गापुर एयरपोर्ट नै बन्द हुने स्थिति आयो। र त्यो कारणले गर्दाखेरि सिङ्गापुरको सरकारले स्ट्राटेजिक फोर्स साइट भनेर अब यो किसिमको उमा चाहिँ कसरी गर्ने भनेर त्यो किसिमको उनीहरूले लेसन लर्न गरेर त्यो गरेको थियो भने केही समय अगाडि यो मध्यपूर्व राष्ट्रहरूमा मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस मर्सिओभी भनेर त्यो चाहिँ नि त्यसको चाहिँ नि रोग फैलिएको थियो र त्यसमा मृत्युदर एकदमै ज्यादा चाहिँ थियो। र अब कुन आयो भन्दाखेरि यो कोभिड-19 भनेर अब अहिले नामकरण गरिएको छ र यो पनि चीनबाट नै सुरु भएको, वुहानमा न्युमोनिया अफ अननोन ओरिजिन भनेर त्यो रिपोर्टिङ भएको थियो र त्यसलाई नोभल कोरोना भाइरस 2019 बाट नामकरण गरिएको थियो भने स्थिति यस्तो भयो कि जनवरी 30 मा आएर WHO ले यो पब्लिक हेल्थ इमर्जेन्सी इन्टरनेसनल कन्सर्न भन्ने यो ग्लोबल पब्लिक हेल्थ थ्रेटको रूपमा चाहिँ नि डिक्लेयर गर्नुपर्ने स्थिति आयो। र यो अवस्थामा के भयो भन्दाखेरि अब मानिसहरूलाई यो संक्रामक रोग अति चाँडो फैलिने भनेपछि प्रत्येक देशहरूले आफ्नै तरिकाले उपायहरू निकाले, किनभने यसको भ्याक्सिन छैन, यसको उपचार छैन र यो यति चाँडो फैलिन्छ कि यो हाम्रो नियन्त्रण बाहिरको भएकोले ट्राभल ब्यान, क्वारेन्टाइन, रिपाट्रिएसन, इभ्याकुएसन, लकडाउन अनेकौँ उपायहरू अप्नाइयो। यसको बावजुद पनि यो चाहिँ नि अहिले संसारभरि फैलिसकेको छ र 15 नोभेम्बरको हामीले हेर्ने हो भने यो WHO को ले यो सङ्कलन गरेर निकालेको हुन्छ। हामीले हेर्न सक्छौँ खास गरी युरोप र अमेरिका चाहिँ निकै प्रभावित भएको छ।
अब हाई इन्कम कन्ट्री भन्ने गर्दछौँ, उनीहरू पनि हेल्पलेस देखिएको छ भने अब साउथ एसियामा पनि यसको प्रकोप बढी देखिएको छ। अब यो पहिला चाहिँ हामीहरूको H1N1 2009 भन्ने जुन चाहिँ नि यो इन्फ्लुएन्जा भाइरस जस्तै यो छोटो समयमा संसारभर फैलियो र अहिले चाहिँ नि 54 मिलियन भन्दा बढी मान्छेहरू सङ्क्रमित छन् भने 1.3 मिलियन चाहिँ नि को मृत्यु भइसकेको छ र यो ग्लोबल हो र यसले निकै नै टेरोराइज गरेको चाहिँ पाइएको छ। अब यसमा चाहिँ के भन्दाखेरि अब अरू केही उपाय छैनन्, मास्क युज गर्ने, सोसियल डिस्टेन्सिङ र चाहिँ नि ह्यान्ड हाइजिन खास गरी त्यो गर्ने भन्दै अब 8-9 महिना बितिसक्यो। अब मान्छेहरूलाई अब कति बेरसम्म यो गर्ने त भन्दाखेरि त्यो प्रिभेन्सन फ्याटिक सिन्ड्रोम चाहिँ हामीले देखिरहेका छौँ र लकडाउन पनि इफेक्टिभ होला भन्ने चान्स चाहिँ कमै छ। किन भन्दाखेरि अब हेल्थलाई चाहिँ हामीले ध्यान दिँदा पनि इकोनोमिक इम्प्याक्टलाई हामीले चाहिँ नि नजरअन्दाज गर्न सक्दैनौँ र अहिले चाहिँ नि अहिलेसम्म भएका महामारी विश्व महामारीहरूको इम्प्याक्ट हेर्ने हो भने खालि $1 बिलियन हुन्थ्यो भने अहिले कोभिड-19 को कारणले चाहिँ नि 11.5 ट्रिलियन को अनुमान गरिएको छ। त्यति मतलब यो ड्यामेज भएको अनुमान गरिएको छ। त्यो कारणले गर्दाखेरि अब यसमा चाहिँ नि कसरी यसलाई नियन्त्रण गर्ने भन्ने कुरो चाहिँ नि कोभिड-19लाई भ्याक्सिन डेभलपमेन्टलाई अब यो ग्लोबल पब्लिक गुडको रूपमा चाहिँ नि लिएको छ। यसमा चाहिँ ओके, अब कोभिड-19 को बारेमा साधारण जानकारी चाहिँ हामीलाई हुनु जरुरी छ। यो भ्याक्सिनको बारेमा कुरा गर्नु अगाडि यहाँ देखाइए अनुसार चाहिँ नि यसमा यो चाहिँ नि के छ भन्दाखेरि यो सिंगल स्ट्यान्डर्ड आरएनए भाइरस हो। बेसिकली अब कि त आरएनए हुन्छ कि डिएनए हुन्छ। डिएनए चाहिँ बढी स्टेबल हुन्छ भने आरएनए चाहिँ नि प्लेओमोर्फिजम भन्ने गर्छौँ। त्यो चाहिँ नि बेला बेलामा परिवर्तनशील चाहिँ नि हुन्छ, म्युटेसन हुने चान्सहरू चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि आरएनए भाइरस चाहिँ नि चाहे त्यो इन्फ्लुएन्जा भनौँ चाहे कोभिड-19 भनौँ त्यो बढी चुनौतीपूर्ण हुन्छ र यो सबभन्दा लामो लिनियर स्ट्यान्ड भएको चाहिँ नि यो भाइरस हो र यो यसमा चाहिँ 15वटा जिनहरू हुन्छ जसले चाहिँ यो कोरोना भाइरसको जेनोम बनाएको हुन्छ र यसको चाहिँ नि आखिर जे कुरा गरे पनि यो चाहिँ प्रोटिन मेटेरियल नै हो र यसमा स्ट्रक्चरल नन स्ट्रक्चरल प्रोटिन भन्ने हुन्छ र हाम्रो लागि इम्युनोलोजीको हिसाबले यस स्पाइक प्रोटिन चाहिँ नि हाम्रो लागि कन्सर्न हुने खालको चाहिँ कुरा भयो भने अर्को चाहिँ इन्भेलोप मेम्ब्रेन न्युक्लियोक्याप्सिड प्रोटिन विभिन्नहरू हुन्छ। तर हाम्रो ध्यान केमा केन्द्रित हुन्छ भन्दाखेरि स्पाइक प्रोटिनमा हुन्छ जुन चाहिँ नि हाम्रो AC2 रिसेप्टर जुन चाहिँ ह्युमन सेलमा हुन्छ त्योसँग चाहिँ नि बाइन्ड हुने भएकोले त्यो चाहिँ इम्पोर्टेन्ट कुराहरू हो। र अर्को एउटा हालसालै नयाँ अब धेरै कुराहरू हामीले जान्न बाँकी नै छ। धेरै अनुसन्धानहरू भइरहेछ। हप्ताको 500वटा पेपरहरू पब्लिस भइरहेछन् अहिले संसारभरि। मतलब त्यो किसिमको एउटा चाहिँ नि इफेक्ट रेजोनेन्स इफेक्ट हामीले देखिरहेछौँ भने यो भाइरसको चाहिँ नि एउटा अर्को विशेषता के देखियो भन्दाखेरि ओभरल्यापिङ जिन त्यो चाहिँ नि ORF3D भन्ने चाहिँ नि त्यो एकदम इम्पोर्टेन्ट छ। किन भन्दाखेरि यो जिन विदिन जिन भने जस्तै हामीले कुनै मेसेज पठाउँछौँ भने इन्क्रिप्टेड हुन्छ नि या पासवर्ड प्रोटेक्टेड हुन्छ नि त्यो किसिमको भएकोले यो ज्यादै नै चुनौतीपूर्ण छ। र अहिलेको अनुसन्धानले के देखाएको छ भन्दाखेरि मान्छेहरूलाई धेरै कन्फ्युजन थियो। अब यो इम्युन रिस्पोन्स हुन्छ कि हुँदैन, कति समयसम्म हुन्छ भन्ने कुराहरू चाहिँ आइरहेकोमा हालसालै के भनेको छ भन्दाखेरि एटलिस्ट 4 मन्थसम्म चाहिँ नि यसको इम्युन रिस्पोन्स हुन्छ र यो इम्युनोग्लोबुलिन जी भन्ने हामीले भन्ने गर्छौँ त्यो चाहिँ नि इन्फेक्सन भइसकेपछि त्यो चाहिँ नि 6 to 8 मन्थसम्म हुनसक्छ। अब यो नेचुरल इन्फेक्सनबाट यदि 4 देखि 6 महिना हुनसक्छ भने यदि भ्याक्सिनेसन हामीले गर्ने हो भने सायद लङ टर्म इम्युनिटी हुनसक्छ भन्ने कुराहरू हालसालै यो को अध्ययन अनुसारले देखाएको छ। र डेफिनेटली यो कोभिड-19 अझै यो नयाँ हिसाबले आइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो लागि चुनौतीपूर्ण छ र हामीलाई धेरै कुराहरू अझसम्म थाहा चाहिँ छैन। मैले भने जस्तै स्पाइक प्रोटिन
त्यो चाहिँ नि इम्पोर्टेन्ट कुरो हो। र एन्जियोटेन्जिन कन्भर्टिङ इन्जाइम भन्ने जुन चाहिँ AC2 छ त्यो रिसेप्टर भएको मात्र यो चाहिँ यसको वृद्धि र विकास हुन सक्छ। र त्यही कारणले गर्दाखेरि हामीले फुड मेटेरियलबाट सर्दैन भन्ने कारण त्यो पनि हो। र माछा लगायत विभिन्न उहरूमा यो AC2 चाहिँ नि इन्जाइम चाहिँ हुन सक्दैन। त्यो कारणले गर्दाखेरि तिनीहरू चाहिँ नि भेहिकल हुन सक्छ भन्ने कुरो चाहिँ नि कमै ऊ चाहिँ छ। हामीले अब आरएनए यिनीहरू फेला पार्न सक्छौँ, तर त्यसको मतलब यो होइन कि त्यसबाट सरिहाल्छ भन्ने चाहिँ छैन। अब ड्युरेबिलिटी अफ द इम्युन रिस्पोन्स भन्ने कुरो चाहिँ नि सबभन्दा महत्त्वपूर्ण छ र त्यो नै अहिले सबैको लागि चासोको विषय बनेको छ। र वैज्ञानिक भाषामा यो SARS-CoV-2 भनेर नामकरण गरिएको छ, किनभने SARS-CoV-1 हामीले त पहिला देखिसकेका थियौँ। र अब विभिन्न अध्ययन अनुसन्धानले अब यो हरेक दिन नयाँ नयाँ कुराहरू आइरहेछ। विगतको अध्ययनले के देखायो भन्दाखेरि जसलाई चाहिँ हल्का होइन अलिकति सिरियस इन्फेक्सन भयो, रोग लाग्यो, उहाँहरूको एन्टिबडी रिस्पोन्स चाहिँ नि 7 महिनासम्म नि हुनसक्छ। अब जसलाई हल्का भयो त्यसलाई चाहिँ कम हुन्छ भन्ने कुराहरू पनि आएको थियो। तर अहिले नयाँ अनुसन्धानले त्यसलाई विभिन्न किसिमबाट त्यसले चाहिँ नि मतलब व्याख्या गरिरहेको चाहिँ छ। त्यस कारणले यो बेसिकली भ्याक्सिनेसन भनेको यो हाम्रो जुन जनसङ्ख्यामा मानिसहरूलाई त्यो भ्याक्सिन लगाएपछि त्यो रोगबाट प्रतिरोधक क्षमता भएपछि त्यो भाइरसले प्ले गर्ने ठाउँ चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि त्यो अटोमेटिकली डाइ आउट हुन्छ भन्ने प्रिन्सिपलको उमा चाहिँ नि यो इम्पेरियल कलेजले एउटा अध्ययन पनि गरेका थियो। अब यो भ्याक्सिन यिनीहरूको कुरा गर्ने हो भने यो नयाँ कुरा होइन, यो धेरै अगाडिदेखि यो हामीलाई थाहा छ। यो एडवर्ड जेनरदेखि सुरु भएको हो, स्मल पक्स लगायत विभिन्न उहरू आइरहेको कुराहरू हो। र अर्को कुरो के छ भन्दाखेरि अहिले मैले भन्नुपर्ने कुरो के छ भने अहिलेको हाम्रो विकास वैज्ञानिक संसारको विकासको मुख्य आधार के छ भन्दाखेरि कि त इन्फर्मेसन टेक्नोलोजी कि त बायोटेक्नोलोजी। र दुईवटाको कारणले गर्दाखेरि अहिले निकै व्यापक रूपमा अहिले नानो टेक्नोलोजी चाहिँ आइरहेको छ। अब मान्छेहरूले कुरा गर्छन् यहाँ आरएनए डिएनए भ्याक्सिन यिनीहरूको कुरा गर्छन्। आरएनए डिएनए यो जुन चाहिँ नै ऊ हो, यी कुराहरू न्युक्लिक एसिडहरू यी कुराहरू त विगतमा पनि थिए। तर विगतमा के थियो भन्दाखेरि यो आरएनए डिएनए टेक्नोलोजी चाहिँ नि बेसिकली ओन्कोलोजी यो क्यान्सर र अटोइम्युन डिजिज यिनीहरूमा चाहिँ नि हाई इन्कम कन्ट्रीहरूमा रिसर्च चाहिँ त्यसमा चाहिँ नि आधारित थियो। र उनीहरूको चाहिँ के छ, इन्डस्ट्रीले इन्भेस्ट गर्छ रिसर्च डेभलपमेन्टको लागि। त्यो कारणले गर्दाखेरि अहिले हामीलाई के लाग्छ भने आरएनए डिएनए कहाँबाट अकस्मात नयाँ आयो भनेर भन्छौँ, तर त्यो नयाँ होइन, त्यो टेक्नोलोजी अलरेडी 90देखि नै सुरु भइरहेको थियो भने अहिले मौकाम चौका हाने जस्तो अहिले चाहिँ नि भएको चाहिँ छ। अब खास गरी भ्याक्सिनको कुरा गर्ने हो भने अहिले आएर नानो टेक्नोलोजीमा हामी गरेका छौँ भने बेसिकली एट्युनेटेड लाइभ भाइरस त्यो चाहिँ हामीले गरिआएका हौँ। अब यो दादुरा लगायत विभिन्न रोगहरूको भ्याक्सिन जस्तै हाम्रो बिफरकै कुरा गर्ने हो भने त्यो एट्युनेटेड लाइभ भाइरस भ्याक्सिन, त्यसले गर्दाखेरि अलिकति ज्वरो हल्का ज्वरो पनि आउन सक्छ। त्यस कारणले एन्टिबायोटिक प्रयोग नगर्नुहोस् भन्ने कारण चाहिँ त्यो 9 महिनामा जुन हामीले दादुराका लगाउँछौँ। त्यस्तै अर्को के हुन्छ भने एउटा लाइभ भाइरस तर त्यसले रोग उत्पन्न गर्न सक्दैन भन्ने कुरो, त्यसलाई चाहिँ एकदमै विक कन्डिसनमा हामीले चाहिँ उ गर्छौँ भने अर्को चाहिँ होल इनएक्टिभेटेड भाइरस फर्मालिन लगायत विभिन्न उहरू युज गरेर बेटा प्रोपियोल्याक्टोन विभिन्न केमिकल युज गरेर त्यसलाई चाहिँ नि किल भाइरसको रूपमा हामीले युज गर्छौँ। त्यसमा चाहिँ इन्फ्लुएन्जा, रेबिस, हेपाटाइटिस ए भयो। त्यस्तै प्रोटिन सब युनिट त्यो इन्फ्लुएन्जामा युज गरिरहेको छ। अहिले चाहिँ रिकम्बिनान्ट टेक्नोलोजी हाइब्रिडोमा टेक्नोलोजी आइरहेको छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेम भाइरस हामीले युज नगरिकन अरू नै भाइरसमा त्यो इम्प्लान्ट गरेर जुन चाहिँ नि इम्युनोलोजिकल प्रोपर्टी भएको जुन छ ग्लाइकोप्रोटिन होस् या स्पाइक प्रोटिन होस् त्यो युज गरेर हामीले भ्याक्सिन बनाएका हुन्छौँ। रिकम्बिनान्ट टेक्नोलोजी हेपाटाइटिस बी को चाहिँ त्यो किसिमको छ भने पेप्टिड लगायत रेप्लिकेन्ट एन्ड नन रेप्लिकेटिङ भाइरल भेक्टर भन्ने हुन्छ, जसमा चाहिँ नि जेनेटिक इन्जिनियरिङ प्रयोग गरेर एडेनो भाइरस लगायत विभिन्न जसले चाहिँ नि रोग उत्पन्न गराउन नसक्ने अवस्थामा त्यो उमा चाहिँ नि हामीले यो भाइरल जुन चाहिँ नि पार्ट हो
पार्टिकल त्यो युज गरेर चाहिँ इम्युनोलोजिकल रिस्पोन्स गराउने चाहिँ त्यो किसिमको चाहिँ हुन्छ भने अहिले आरएनए डिएनए भ्याक्सिन चाहिँ नि पनि आइरहेको छ र जुन चाहिँ धेरै पनि पाइपलाइनमा पनि छ र हाम्रो टी सेल र बी सेल भन्ने हुन्छ ह्युमर र सेलुलर इम्युन रिस्पोन्स भन्ने हुन्छ ती कुराहरू चाहिँ नि इम्युनोलोजीमा महत्त्वपूर्ण हुन्छ र त्यसका फाइदा पनि छन् बेफाइदा पनि छन् र त्यसले गर्दाखेरि अब अहिले अल आउट एप्रोच अहिले चाहिँ देखिएको छ र यहाँ म के भन्न चाहन्छु भन्दाखेरि प्लान्ट डिराइभ भ्याक्सिन यो डेभलपमेन्ट चाहिँ नि एचआइभी एड्सको लागि वैज्ञानिकहरूले गर्दै आएका थिए त्यसमा उनीहरूले के गर्नु खोजेको भन्दा टोब्याको मोजाइक भाइरसमा जुन इम्युनोलोजिकल प्रोपर्टी भएको प्रोटिन हो एचआइभी एड्स भाइरसको त्यो इम्प्लान्ट गरेर भ्याक्सिन बनाउने भन्ने यिनीहरूले धेरै अगाडिदेखि 90 देखि नै यो टेक्नोलोजी आइरहेको थियो भने अहिले पनि यो यिनीहरूले चाहिँ नि प्रयोग गर्न खोजिरहेको छ र अहिले यतिसम्म भएको छ कि जस्ट न्यू क्यासल डिजिज भन्ने रानीखेत भन्ने कुखुरामा लाग्ने हो त्यस्तै अरू भाइरसहरू पनि यिनीहरूले युज गर्न खोजिरहेको चाहिँ छ अब ट्रेडिसनल भाइरस भ्याक्सिनको कुरा गर्ने हो भने कि त त्यो कमजोर अवस्थामा या चाहिँ नि त्यसलाई चाहिँ नि परिवर्तित रूपमा या चाहिँ नि त्यसलाई मारेर त्यसलाई इनएक्टिभेट गरेर हामीले भ्याक्सिन प्रयोग गर्छौँ र त्यो भ्याक्सिन चाहिँ नि हामीले इन्जेक्सन या चाहिँ नि अब ओरल पनि हुनसक्छ जस्तै पोलियो लगायत भ्याक्सिनेसनबाट त्यो शरीरभित्र गइसकेपछि त्यसले चाहिँ नि इम्युन भाइरस रेप्लिकेसन भएर एन्टिजेन एन्टिबडी रियाक्सनबाट इम्युन रिस्पोन्स चाहिँ हुने हो त्यति मात्र हामीले बुझ्दाखेरि ठिकै होला यहाँ र इन्टरनेजल पनि हुनसक्छ या इन्ट्रा ओरल पनि हुनसक्छ यो चाहिँ भ्याक्सिन तर त्यसको लागि के हुनु पर्यो भन्दाखेरि इन्फेक्सन त्यो रुटबाट हुन सक्नु पर्यो अर्को चाहिँ प्रोटिन बेस्ड भ्याक्सिन यसलाई हामीले सब युनिट भ्याक्सिन अर्थात् भाइरस लाइक पार्टिकलको रूपमा चाहिँ प्रयोग गर्छौँ र यो अरू भाइरसबाट पनि हामीले उ गर्न सक्छौँ र यसमा हामीले मैले भने जस्तै स्पाइक प्रोटिन त्यो सबभन्दा इम्पोर्टेन्ट हुन्छ र भाइरस लाइक पार्टिकललाई हामीले प्रयोग गरेर इम्युन रिस्पोन्स चाहिँ नि हामीले यसमा चाहिँ नि गर्छौँ भन्दाखेरि प्रोटिन बेस त्यो भयो त्यस्तै चाहिँ अब अहिले आएर रेप्लिकेटिङ भेक्टर एन्ड नन रेप्लिकेटिङ भाइरल भेक्टर भन्ने चाहिँ नि त्यो किसिमको चाहिँ अहिले आइरहेको छ यसमा चाहिँ वास्तवमा जेनेटिक भ्याक्सिन भन्ने पनि गर्दछौँ हामीले र यो चाहिँ नि अहिले चाहिँ के भइरहेछ भन्दाखेरि अन्य भाइरस जस्तै चाहिँ नि रेबिजको कुरा गर्ने हो भने भ्याक्सिनिया भाइरसमा रेबिजको ग्लाइकोप्रोटिन भन्ने इम्युनोलोजिकल प्रोपर्टी भएको त्यो चाहिँ पार्टिकल हो या प्रोटिन हो त्यसलाई इम्प्लान्ट गरेर रिकम्बिनान्ट भ्याक्सिनिया रेबिज भ्याक्सिन भन्न पनि त्यसरी चाहिँ नि बनेको छ त्यस्तै चाहिँ यो टेक्नोलोजी हेपाटाइटिस बी कोमा पनि प्रयोग भइरहेको छ र यसमा चाहिँ मुख्य रूपमा हामीले कोरोना स्पाइक जिन त्यो युज गरेर भ्याक्सिन चाहिँ बनाइया हुन्छ र त्यसले पनि आखिरी अल्टिमेटली त्यो भाइरस रेप्लिकेट भएर इम्युन रिस्पोन्स चाहिँ हुने हो त्यस्तै न्युक्लिक एसिड भ्याक्सिन यो मेसेन्जर आरएनए भन्ने पनि गर्छौँ र डिएनए प्लाज्मिड भन्ने पनि गर्छौँ डिएनए भन्दाखेरि आरएनए र डिएनएको कुरा गर्दाखेरि यहाँ के छ भन्दाखेरि यो जेनेटिकल टेक्नोलोजी युज गरेर मेसेन्जर आरएनए भन्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ स्पेसिफिक हुन्छ त्यो मेसेन्जरमा प्रोग्राम गरिएको कुनै उलाई चाहिँ हामीले यो पठाएका हुन्छौँ त्यो अनि त्यो चाहिँ नि गएर के गर्छ भने हाम्रो सेलहरूलाई उनीहरूले चाहिँ नि ट्रिगर गर्छ जसले गर्दाखेरि हाम्रो इम्युन रिस्पोन्स चाहिँ हुने गर्दछ अब डिएनए भनेको के भन्दाखेरि जस्तै चाहिँ एउटा किताबको कुरा गर्ने भने किताबमा चाहिँ अब डिएनए भन्नु मान्नु पर्यो किताबभित्र कुनै पाना भनेपछि आरएनए भनेको स्पेसिफिक त्यो हिसाबले हामी चाहिँ बुझ्नु पर्यो र यो नयाँ खालको टेक्नोलोजी हो यो चाहिँ नि अब यो मेटास्ट्याटिक ब्रेस्ट क्यान्सर मेटास्ट्याटिक कोलोरेक्टल क्यान्सर यिनीहरूमा चाहिँ यिनीहरूले युज गरे भए तापनि टेक्नोलोजी चाहिँ आएको छ र त्यस कारणले गर्दाखेरि यसमा धेरै कुराहरू मानिसहरूले एउटा शङ्काको दृष्टिले हेरिरहेछ र अहिलेको अवस्थामा यो चाहिँ नि अलि भायबल चाहिँ नि देखिन आएको छ अब कति टाइपको भ्याक्सिन हुन्छ डिरेक्सन के छ भन्ने कुरा गर्ने हो भने अहिलेसम्म 10% भ्याक्सिन चाहिँ जुन छ यो चाहिँ नि इनएक्टिभेटेड या यो किल भाइरस चाहिँ नि प्रयोग गर्ने गरिएको छ र थर्ड अफ दि भ्याक्सिन
त्यसमा चाहिँ नि प्रोटिन सब युनिट युज गरिएको छ भने अहिले नयाँ निस्किएकोमा चाहिँ हाफ अफ अल दि भ्याक्सिन अन्डर डेभलपमेन्ट तिनीहरूले चाहिँ जिन एडिटिङ टेक्नोलोजी त्यो चाहिँ उनीहरूले युज गरेर अहिले चाहिँ भ्याक्सिनको डेभलपमेन्ट त्यो किसिमको डाइमेन्सन चाहिँ देखिएको छ। र रिसर्च एन्ड डेभलपमेन्ट मैले अघि पनि यहाँहरूलाई भनिसकेको थिएँ, लाइभ एटिन्युएटेड इनएक्टिभेटेड प्रोटिन सब युनिट आरएनए डिएनए रेप्लिकेटिङ नन रेप्लिकेटिङ भाइरस भेक्टर र भाइरस लाइक पार्टिकल भन्दा प्लान्ट डिराइभ टोब्याको मोजाइक भाइरस ती कुराहरू पनि यो अध्ययन अनुसन्धानमा यो चाहिँ आइरहेको छ। अब अर्को कुरो के छ भन्दाखेरि कतिपय हाइपोथेसिस के छ भन्दाखेरि हामीले टिबीको जुन चाहिँ बिसिजी भ्याक्सिन जुन हामीले लिइरहेका छौँ त्यो कारणले गर्दाखेरि हामीमा त्यो रोगको आक्रामक शक्ति त्यति नहोला भन्ने चाहिँ हाम्रो सोचाइ थियो भने अस्ट्रेलियाले अब यो बिसिजीको इम्प्याक्ट के हुन्छ त कोभिड-19 को इन्फेक्सनमा भनेर उनीहरूले फेरि छुट्टै अनुसन्धान चाहिँ गरिआएका छन्। अब हाम्रो लागि चुनौती के छ भन्दाखेरि अहिले चाहिँ नै मेन कुरो कसरी हुन्छ जति चाँडो हामीले भ्याक्सिन चाहिँ डेभलप गर्नु पर्यो भन्ने चाहिँ नि अहिले अलि द्रुत गतिमा फास्ट ट्र्याक मेकानिजमबाट भ्याक्सिन डेभलपमेन्ट। तर यो चाँडो हिँड्नुको मतलब यो होइन कि लड्ने किसिमले हिँड्ने होइन कि हामीले सेफ्टी र क्वालिटी त्यसमा कम्प्रोमाइज चाहिँ हुनु भएन। त्यो चाहिँ मेजर प्रिन्सिपल हो। र युएसको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले गरेको भ्याक्सिन क्वालिटी कन्ट्रोलमा के छ भन्दाखेरि एटलिस्ट 50% ऊ चाहिँ नि इम्युनिटी दिन सक्ने चाहिँ हुनुपर्दछ भन्ने चाहिँ नि त्यो चाहिँ नि छ। र अहिले चाहिँ नि यो के हुन्छ भन्दाखेरि कुनै पनि भ्याक्सिन या ऊ गर्दाखेरि स्ट्यान्डर्ड बायोलोजिकल लाइसेन्स भन्ने हुन्छ, यसको लागि चाहिँ नि ऱ्यान्डम क्लिनिकल ट्रायल चाहिँ हुनु जरुरी छ र यो डेटा सेफ्टी मोनिटरिङ इफिकेसीको त्यो चाहिँ नि हामीले विभिन्न क्लिनिकल ट्रायलबाट गर्नुपर्ने हुन्छ। प्री क्लिनिकल, क्लिनिकल ट्रायल र पोस्ट मार्केटिङ सर्भिलेन्स चाहिँ हुन्छ। अब यो भ्याक्सिन डेभलपमेन्टलाई 5 देखि 10 वर्ष लाग्छ मिनिमम। र अब यो यस्तो भयावहपूर्ण स्थितिमा अहिले इमर्जेन्सी युज अथोराइजेसन भन्ने चाहिँ नि अहिले नयाँ सोचाइ चाहिँ आएको छ। त्यो चाहिँ रिस्क बेनिफिट एसेसमेन्ट गरेर अहिलेसम्मको जे जति हामीसँग एभिडेन्स बेस्ड इन्फर्मेसन छ त्यसको आधारमा त्यसलाई चाहिँ अथोराइज गर्ने इमर्जेन्सी युज अथोराइजेसन भन्ने त्यो अहिले भइरहेको छ। र यो खास गरी जुन चाहिँ नि नानो टेक्नोलोजीवाला छन् त्यसमा चाहिँ नि यिनीहरूले अलिकति गम्भीर रूपले सोच्ने कुराहरू चाहिँ आइरहेको छ। तर मिनिमम 6 महिना हामीले त्यो अब्जर्भ गरेको हुनुपर्छ नयाँ भ्याक्सिन युज गरिसकेपछि। र इन्हान्सिङ इम्युन रिस्पोन्स त्यो चाहिँ नि अब के छ भन्दाखेरि विभिन्न तरिकाहरू छन्। भ्याक्सिनले इफिसियन्टली काम गर्न नसक्ला, अब त्यसलाई के गर्न सकिन्छ भने कि त हामीले एड्जुभ्यान्ट युज गर्न सक्छौँ, त्यसले चाहिँ नि इम्युनो बुस्टरको रूपमा काम गर्छ, या चाहिँ नि एक सिङ्गल डोज होइन डबल डोज ट्रिपल डोज जस्तो रेबिजमा हामीले 4 देखि 5 डोज युज गर्छौँ, त्यसले गर्दाखेरि बुस्टर डोज त्यो दिएर पनि त्यो चाहिँ नि प्रोटेक्टिभ एन्टिबडी लेभल हामीले मेन्टेन गर्न सक्नुपर्ने हुन्छ। भन्दाखेरि अर्को कुरो के छ भन्दाखेरि लाइभ भाइरस भ्याक्सिन त्यो चाहिँ नि बेटर अप्सन हो त्यो किल भाइरस भ्याक्सिन भन्दा। र अर्को रुट अफ भ्याक्सिनेसन भ्याक्सिन डेलिभरी हाम्रो लागि अति नै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि इन्ट्रानेजल, ओरल र इन्ट्राडर्मल र इन्ट्रामस्कुलर विभिन्न टेक्नोलोजीहरू चाहिँ नि अहिले आइरहेको छ। र अब यो सन्दर्भमा के छ भन्दाखेरि भ्याक्सिन हाम्रो जुन चाहिँ 7 बिलियनभन्दा बढी पपुलेसन छ वर्ल्ड वाइड र 2-4 जना मान्छेमा भ्याक्सिन गरेर यसले केही फरक पर्नेवाला छैन। त्यस कारण अब यहाँ के गर्नु पर्यो भन्दाखेरि त्यो त्यत्रो भ्याक्सिन बिलियन भ्याक्सिन हामीले रातौँरात प्रोडक्सन गर्न सक्दैनौँ। अब कम्तीमा 2021 र 2022 यो 2 वर्षमा मात्रै हामीले संसारभरि भ्याक्सिन चाहिँ लगाउन सक्ने सम्भावना रहन्छ। र यसमा चाहिँ एउटा भ्याक्सिन मात्र भर पर्ने स्थिति चाहिँ आउँदैन। त्यो कारणले गर्दाखेरि अब हामीले के गर्नु पर्यो भन्दाखेरि प्रायोरिटाइजेसन प्रोसेस, यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हाई रिस्क पपुलेसन कुन हो भन्दाखेरि खास गरी फ्रन्टलाइन हेल्थ वर्कर, सोसियल हेल्थ केयर वर्कर र जो 65 वर्षभन्दा माथिका छन् र जो 65 वर्ष मुनिका छन्, विभिन्न अन्डरलाइन हेल्थ कन्डिसन, हाइपरटेन्सन, डायबिटिज, क्यान्सर, इम्युनो अटोइम्युन डिसअर्डर त्यस्ता भएका मान्छेलाई हामीले प्रायोरिटाइज गर्नुपर्ने चाहिँ हुन्छ। र अर्को कुरो यो डिप्लोयमेन्ट हाम्रो सुधीरजीले यसमा प्रकाश पार्नुहुनेछ। अर्को महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ भ्याक्सिन आइरहेको छ भने फर्माको भिजिलेन्स सिस्टम हाम्रो चाहिँ हुनु जरुरी छ।
त्यसलाई हामीले पोस्ट मार्केटिङ सर्भेलेन्स पनि भन्ने गर्दछौँ। भने कुनै पनि भ्याक्सिनेसन गरिसकेपछि एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन AEFI भन्ने हाम्रो EPI को टर्ममा हामीले युज गरिआएका हौँ। र अर्को कुरो के छ भन्दाखेरि अब भ्याक्सिन त बन्यो जम्मै भयो, तर पब्लिक एक्सेप्टेन्स त्यो चाहिँ इम्पोर्टेन्ट छ। अब केही समय अगाडि गरिएको एउटा सर्वेले के देखाएको थियो भन्दाखेरि 50 to 60% मात्र एक्सेप्ट गर्ने भन्ने पनि छ। अब अमेरिकाहरूले देख्यौँ ट्रम्पले यदि भ्याक्सिन गर भनेर भन्यो भने हामी चाहिँ गर्दैनौँ भन्ने पनि छन् है। अब यो एउटा चाहिँ पोलिटिकल डाइमेन्सन, किन भन्दाखेरि अब यो खालि पोलिटिकल एङ्गलबाट यो हुन्छ भन्ने पनि छ भने कतिपयलाई एउटा एन्टी भ्याक्सिन ग्रुप पनि यहाँ चाहिँ नि नभएका होइनन्। र अर्को कुरो भ्याक्सिन भएर मात्र भएन, इक्विटेबल एक्सेस यो नै WHO को मुख्य चाहिँ नि ध्यान केन्द्रित छ यसमा। चाहे लो एन्ड मिडल इन्कम कन्ट्री उनीहरूलाई पनि भ्याक्सिनको मतलब पहुँच हुनु पर्यो। र अब एउटा मात्र भ्याक्सिनले मात्र यो समस्या समाधान नहुने भएकोले मल्टिपल भ्याक्सिन त्यसमा चाहिँ हामी डिपेन्ड हुनुपर्ने जरुरी चाहिँ हुन्छ। अब यो भ्याक्सिन बनाउने भन्ने कुरो त्यति सहिलो छैन। मतलब यो मार्केटमा जुन आउँछ नि 5 देखि 10 वर्षसम्म लाग्छ। जस्तै चाहिँ अब मैले तपाईँहरूलाई उदाहरण दिन्छु। इन्डियामा हामीले यो मोनोक्लोनल एन्टिबडी, रेबिसको मोनोक्लोनल एन्टिबडी हाम्रो WHO कोल्याबोरेटिभ सेन्टरले रिसर्च गरेर त्यो टेक्नोलोजी डेभलप गर्यो। र इन्डियामा यो 2009 मा हामीले एउटा कम्पनीलाई हामीले दिएका थियौँ भने उसले 10 वर्षपछि बल्ल यो जम्मै प्रोसेस पुरा गर्नलाई उसलाई चाहिँ 10 वर्ष लाग्यो। र अहिले बल्ल यो वर्ष बल्ल रिलिज भएको थियो। भने अब यसमा के हुन्छ भन्दाखेरि स्टेप इन भ्याक्सिन डेभलपमेन्ट भन्ने कुराहरूमा यो चाहिँ नै एकदमै वैज्ञानिक तरिकाले र सिस्टमेटिक तरिकाले र एउटा प्रोटोकलको आधारमा हामीले यो चाहिँ गर्नुपर्ने हुन्छ। भन्दाखेरि पहिलो कुरो त प्रिक्लिनिकल स्टडिज हुनु पर्यो। र यो प्रायःसो जनावरमा हामीले गर्छौँ, ल्याब एनिमल या चाहिँ टिस्यु कल्चर यिनीहरूमा गरेर इफिकेसी सेफ्टी र च्यालेन्ज स्टडिज गर्नुपर्ने हुन्छ। यो च्यालेन्ज स्टडिज ह्युमन बिइङमा गर्न मिल्दैन। जनावरमा चाहिँ हामीले त्यो रोगाणुलाई चाहिँ नि एउटा भाइरसलाई त्यो इन्फेक्ट गर्दाखेरि त्यसले त्यो गर्न सक्सेस गर्ने प्रतिरोध गर्न सक्दैन। त्यो कुरो चाहिँ हामीले एनिमलमा गर्न मिल्छ तर ह्युमनमा गर्न चाहिँ मिल्दैन। भन्दाखेरि प्रि क्लिनिकल स्टडिज त्यो चाहिँ नि अब रिसर्च एन्ड डेभलपमेन्टको पहिलो पाटो हो भने अर्को चाहिँ नि फेज 1 क्लिनिकल ट्रायल हुन्छ। केही भोलिन्टियरहरूमा हेल्दी एडल्टहरूमा त्यो भ्याक्सिनको टेस्ट चाहिँ फर्स्ट कुरो सेफ्टीको कुरा आउँछ। त्यसपछि फेज 2 क्लिनिकल ट्रायलमा यो चाहिँ विभिन्न एज ग्रुपको विभिन्न कन्डिसन फिजियोलोजिकल कन्डिसन भएकाहरूलाई यो भ्याक्सिन चाहिँ नै प्रयोग गरिया हुन्छ भने थर्ड फेजमा आएर सेफ्टीको साथै इफिकेसी त्यसको चाहिँ नै इम्युन रिस्पोन्स त्यो चाहिँ नै फेरि 1000 अफ पपुलेसनमा हामीले गर्नुपर्ने हुन्छ। अब फेज 3 क्लिनिकल ट्रायल पछि हामीले लाइसेन्स पायौँ भने फेज 4 चाहिँ नि के हुन्छ पोस्ट मार्केटिङ सर्भेलेन्स। किन भन्दाखेरि अब त्यो भ्याक्सिन अब यो रेगुलेटर अथोरिटी विभिन्न उहरू चाहिँ नि प्रोसिडियरहरू हुन्छ भने त्यो लाइसेन्स भएपछि एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन त्यो चाहिँ हामीले अध्ययन गरेर त्यो हामीले बुझाउनु पर्ने चाहिँ हुन्छ। र अब ह्युमन च्यालेन्ज स्टडिज यो चाहिँ नि अब हाम्रो सोचाइ बाहिरको चाहिँ नि कुरा आउँछ। अब यो के क्रिटिकल फ्याक्टर हुनसक्छ भ्याक्सिन इभ्यालुएसन भन्दाखेरि पहिलो कुरो स्याम्पल साइज। किन भन्दाखेरि वैज्ञानिक रूपले स्ट्याटिस्टिकल सिग्निफिकेन्ट र त्यो हुनको लागि स्याम्पल साइज सबभन्दा पहिलो कुरो भयो। प्लेसिबो त्यो चाहिँ नै भनौँ न भ्याक्सिन सता अरू नै दिएर पनि त्यहाँ चाहिँ हामीले गरिरहेको हुन्छ। र अर्को कुरो ऱ्यान्डोमाइजेसन हुनु पर्यो। यसमा कुनै किसिमको चाहिँ हुनु भएन, बायसनेस हुनु भएन। र त्यो भइसकेपछि हामीले ट्रायल गरेर क्लिनिकल ट्रायल गरेर जुन प्रोडक्ट निस्कन्छ त्यसको पियर रिभ्यू चाहिँ हुनुपर्छ। र अर्को के हुन्छ स्टडी चाहिँ दुई किसिमको हुन्छ, सिङ्गल या डबल ब्लाइन्डेड भनेर हामीले भन्छौँ। भनेको मतलब त्यो जसले दिएको हो त्यसलाई चाहिँ नि थाहा हुन्छ र अर्को चाहिँ नि जसले लिएको हो त्यसलाई थाहा नहुन सक्छ। त्यो सिङ्गल ब्लाइन्डेड भयो भने लिएको र दिएको दुवैलाई थाहा नहुने, प्लेसिबो या चाहिँ नि भ्याक्सिनको हो भन्ने कुरो थाहा नहुने किसिमको त्यो विभिन्न उहरू तरिकाहरू चाहिँ नि मेथोडोलोजीहरू चाहिँ नि छन्। र अहिलेसम्म लेटेस्ट के छ भन्दाखेरि हरेक दिन हरेक घन्टा नयाँ नयाँ कुराहरू आइरहेका छन्। यो चाहिँ नि विश्वव्यापी रूपमा एउटा प्रतिस्पर्धात्मक स्थिति चाहिँ आइरहेको छ। जस्तै मोडर्नाले अब यो मेसेन्जर RNA हो र यो फेज 3 ट्रायल 30,000 मा उनीहरूले गरेको र
इफिकेसी उनीहरूले भनेको छ, क्लेम गरेको चाहिँ 94.5%। त्यस्तै फाइजरले एक हप्ता अगाडि भन्दाखेरि उनीहरूले चाहिँ 94% भनेर त्यो पनि ओल्डर पिपुल भनेर उनीहरूले गरेको छ। किन यो के छ भन्दाखेरि उनीहरूको मार्केट बेसिकली डेभलप कन्ट्री हो, किनकि यो चाहिँ एकदम महँगो पनि छ। त्यस कारणले गर्दाखेरि त्यहाँ ओल्डर पपुलेसन चाहिँ नि बढी भएकोले तिनीहरूलाई चाहिँ उनीहरूले टार्गेट गर्न चाहिँ नि चाहेको छ। र अर्को युनिभर्सिटी अक्सफोर्ड र एस्ट्राजेनेकाले पनि त्यो भ्याक्सिन चाहिँ नि उनीहरूले गरेको छ, भेक्टर भ्याक्सिन भनेर भनिन्छ। र उनीहरूले टेक्नोलोजी डेभलप गरे पनि कहाँ गरिरहेको छ भन्दाखेरि जस्तै सिरम इन्स्टिट्युट अफ इन्डियासँग कोलाबोरेसन गरेर त्यो भ्याक्सिन चाहिँ नि अहिले बनिरहेको छ इन्डियामा। र त्यस्तै क्लिनिकल ट्रायल चाहिँ नि बेलायत, जापान, भारत लगायत ब्राजिलमा यिनीहरूले चाहिँ नि गरिआएका छन्। र अर्को भारत बायोटेकले पनि इनएक्टिभेटेड भ्याक्सिन त्यो यिनीहरूले बनाइरहेको छ। र डेफिनेटली यो अब फेज 3 ट्रायल चाहिँ नि यिनीहरूले यो इन्डियन काउन्सिल अफ मेडिकल रिसर्च र नेसनल इन्स्टिट्युट अफ भाइरोलोजी पुणेसँग मिलेर यिनीहरूले गरिरहेको छ। र अर्को कोरोना सिनोभ्याक जुन चाहिँ चाइनाले प्रोडक्सन गरिरहेको छ इनएक्टिभेटेड भ्याक्सिन, यो चाहिँ ब्राजिल, बङ्गलादेश, टर्की र इन्डोनेसिया फेज 3 ट्रायल भइरहेको छ। र अहिलेसम्मको प्रोमिजिङ भ्याक्सिन चाहिँ नि कोरोना भ्याक नै देखिएको छ अहिलेसम्मको क्लिनिकल स्टडिजबाट। त्यस्तै चाइनामा अरू भ्याक्सिन बनिरहेका छन् इनएक्टिभेटेड। त्यस्तै स्पुटनिक 5 भनेर एडेनो भाइरसलाई यिनीहरूले युज गरेर त्यो भ्याक्सिन बनाएको छ भने यिनीहरूले 90% इफेक्टिभ छ भन्ने यिनीहरूले क्लेम गरिरहेको छ। र अर्को जोन्सन एन्ड जोन्सनले पनि अहिले एडेनो भेक्टर भ्याक्सिन चाहिँ नै यिनीहरूले गरिरहेको छ भने यिनीहरूले अब यो फेज 3 ट्रायलमा चाहिँ यिनीहरू चाहिँ छन्। त्यस्तै चाइना र अर्को युएसएको नोभाभ्याक्स यिनीहरूले पनि इन्डियामा यिनीहरूले कोलाबोरेसन गरेर मास प्रोडक्सन गर्नको लागि अल्टिमेटली यिनीहरू इन्डियामा आउने उमा चाहिँ नै छन्। तर अब यो के देखियो भन्दाखेरि यो 6 महिना 8 महिना 10 महिनाको अवधिमा यति विस्तृत रूपमा यति धेरै भ्याक्सिन रिसर्च डेभलपमेन्ट भएको छ, यो चाहिँ एउटा एकदमै क्रान्तिकारी परिवर्तनको रूपमा हामीले लिनुपर्ने हुन्छ अहिलेसम्मको इतिहासमा। र अहिलेसम्म 210 क्यान्डिडेट भ्याक्सिनहरू विभिन्न स्टेजमा छन्, प्रिक्लिनिकल, क्लिनिकल विभिन्न फेजहरूमा छन्। र 48 वटा त अब यो क्यान्डिडेट भ्याक्सिन अहिले चाहिँ नि ह्युमन ट्रायलमा आइरहेको छ भने 10 वटा चाहिँ नि फेज 3 ट्रायलमा अहिले भन्दाखेरि त्यो फाइनल स्टेजमा यिनीहरू आइरहेको छ। तर अब जति भ्याक्सिनको कुरा गरे पनि अब मुख्य कुरो के छ भन्दाखेरि कति बेला ड्युरेसनसम्म यसले इम्युनिटी दिन्छ र कसरी विभिन्न सब पपुलेसनहरू भनौँ न, इल्डरली पपुलेसन, त्यस्तै चाहिँ चिल्ड्रेन भयो, त्यस्तै चाहिँ नै अब अन्डरलाइन डिजिज कन्डिसन भएका, त्यस्तोमा कसरी यसले कति समयसम्म इम्युनिटी दिन्छ भन्ने कुरो यो रहस्यको कुरो बनेको छ अहिलेसम्मको उमा चाहिँ नि त्यो किसिमको चाहिँ देखिएको छ। अब यो 6-7 महिना त डेफिनेटली पोस्ट मार्केट सर्भेलेन्स यिनीहरूमा लागेको हुन्छ र यो प्रश्नको उत्तर अहिलेसम्म प्रष्ट रूपमा आइपुगेको चाहिँ छैन। अब हाम्रो छिमेकी देश भारतमा चाहिँ नि निकै यो कर्पोरेट पार्टनरसिपको रूपमा यिनीहरूको धेरै नै भइरहेछ। 5 वटा कम्पनीहरूले यसमा चाहिँ नि इन्भेस्ट गरिरहेछन्। रसियन भ्याक्सिन स्पुटनिक 5 पनि रेडी ल्याबले अहिले लखनऊ उत्तर प्रदेशमा अध्ययन अनुसन्धान गरिरहेको छ भने त्यस्तै यो कोभासिल्ड लगायत विभिन्न भ्याक्सिनहरू विभिन्न कम्पनीहरू इन्डियन इम्युनोलोजिकल्स, जाइडक्स, त्यस्तै अर्बिन्डो, भारत बायोटेक लगायत विभिन्न कम्पनीहरूले यहाँ चाहिँ भ्याक्सिन उत्पादन मतलब परीक्षण बनाउने क्रममा छन्। र नजल स्प्रेवाला जुन चाहिँ हो त्यो चाहिँ अक्सफोर्डवाला हो र यो कोभिसिल्ड भनेर यो चाहिँ नि सिरम इन्स्टिट्युट इन्डियाले उत्पादन गर्ने क्रममा चाहिँ नि छ। र अहिले टेक्नोलोजिकल एडभान्समेन्टमा के भयो भन्दाखेरि पहिला भर्टिकल बायोरिएक्टर पाइन्थ्यो भने अहिले होरिजेन्टल बायोरिएक्टर पाइन्छ। र अब टेक्नोलोजी जहाँ डेभलप भए पनि अल्टिमेटली इन्डिया र चाइना नै यो मास प्रोडक्सनको लागि यिनीहरूले युज गर्ने चाहिँ देखिएको छ। र अहिले भन्ने हो भने कुनै पनि देश चाहिँ नै अहिले अछुटो छैन। अब यो इजिप्ट, थाइल्यान्ड, इन्डोनेसिया, टर्की, कजाकिस्तान लगायत विभिन्न देशहरूमा यो भ्याक्सिनको रिसर्चहरू भइरहेको छ। त्यो एउटा चाहिँ नि अनौठो कुरो हो, किन भन्दाखेरि यो विकसित देशहरूको मात्र मोनोपोली हो भन्ने कुरो अब चाहिँ नि छैन। अब मुख्य कुरो के आयो भन्दाखेरि विकासोन्मुख राष्ट्रहरू जो चाहिँ नि
जसको एउटा आर्थिक स्थिति दयनीय या चाहिँ नि कमजोर छ, अब त्यो ती देशहरूलाई कसरी यो इक्विटेबल एक्सेस टु भ्याक्सिन भन्ने हामीले गर्ने भन्दाखेरि अब WHO ले यो एउटा कोभ्याक्स भनेर एउटा इनिसिएटिभ लिएको छ, जसमा चाहिँ नि इन्टरनेसनल पार्टनरसिप अब यो सेपी, युनिट एड, त्यसपछि चाहिँ नि वर्ल्ड ब्याङ्क लगायत पाथ, ग्लोबल फन्ड विभिन्नहरू मिलेर एउटा चाहिँ कन्सोर्सियम जस्तै गाभी, यसले चाहिँ नि भ्याक्सिन मात्र होइन, डायग्नोस्टिक्स, एक्सेस एन्ड एलोकेसन, त्यस्तै चाहिँ हेल्थ सिस्टम, थेराप्युटिक्स लगायत विभिन्न कुराहरूमा यिनीहरूले अध्ययन गरिरहेका छन् र भ्याक्सिन डिप्लोयमेन्ट यो कुराहरू पनि अब WHO को हरेक देशमा यो कार्यक्रम भएकोले विभिन्न सरकारहरू नेपाल सरकारसँग पनि यो सम्बन्धी कुराहरू चाहिँ नि भइरहेको छ। अब WHO को मुख्य उद्देश्य के छ भन्दाखेरि यो अब पोलिटिकल न्युट्रल अर्गनाइजेसन हो र UN को स्पेसलाइज अर्गनाइजेसन भएकोले फेयर एन्ड इक्विटेबल एक्सेस टु भ्याक्सिन त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरो भएकोले अहिले चाहिँ नि कोभिड-19 टुल भनेर ACT भनेर हामीहरूको चाहिँ एसिलेटर त्यो चाहिँ नि अब हामीले सेपी, गाभी ल भ्याक्सिन एलायन्स र यो WHO मिलेर गरेका छौँ र यो कोभ्याक्समा चाहिँ नि 186 देश चाहिँ यसमा समाहित भएका छन् र यसले 80% भन्दा बढी विश्व जनसङ्ख्यालाई प्रतिनिधित्व गर्दछ भने अब गाभी कोभ्याक्स दिस एडभान्स मार्केट कमिटमेन्ट, अब यो भ्याक्सिन त अब अहिले हामीले देखिरहेका छौँ कम्पिटिसन भइरहेछ, कसले कति किन्ने, कसले कति, अब अमेरिकाले बिलियन डोजेसको उसले गरिरहेछ भन्दाखेरि होल्डिङको जस्तो अवस्था आइरहेको छ। अब यसमा हामीले के गर्न खोजिरहेका छौँ भन्दाखेरि WHO ले विभिन्न कम्पनीहरूसँग नेगोसिएट गरेर एडभान्स मार्केट कमिटमेन्ट, किन भन्दाखेरि उनीहरूले उत्पादन गर्नलाई त बजारको ग्यारेन्टी हुनु पर्यो नि, अनि त्यो हिसाबले अहिले चाहिँ नि विभिन्न भ्याक्सिन कम्पनीहरूसँग कुरा गरिरहेको छ र अब WHO को इन्भल्भमेन्ट एउटा महत्त्वपूर्ण के छ भन्दाखेरि नेपाल जस्तो देशको लागि WHO को प्री क्वालिफिकेसन प्रोसेस भन्ने हुन्छ। यसमा के हुन्छ भन्दाखेरि क्वालिटी कन्ट्रोल त्यो चाहिँ नि एस्योर्ड हुन्छ। अब नेपालले हरेक भ्याक्सिनको ट्रायल त गर्न सक्दैन नि र अब क्वालिटी चेक गर्न चाहिँ सम्भव हुँदैन, त्यस कारणले WHO मा एउटा प्री क्वालिफिकेसन प्रोसेस भन्ने छ। त्यो भइसकेपछि त्यो भ्याक्सिन चाहिँ युनिसेफ लगायत विभिन्न संस्थाहरूले किन्ने गर्दछन् र अब यो 2 बिलियन डोज चाहिँ नि 2021 को अन्त्यसम्ममा प्राप्त गर्ने त्यो किसिमको चाहिँ नि एउटा कमिटमेन्ट र अन्डरस्ट्यान्डिङ छ भने 92 लो एन्ड मिडल इन्कम कन्ट्री लाई चाहिँ नि भ्याक्सिन को पहुँच गर्नको लागि यो चाहिँ मुख्य रूपमा कोभ्याक्स चाहिँ नि केन्द्रित छ र अब यसको उमा के छ भन्दाखेरि यो पाथ भन्ने चाहिँ नि एप्रोप्रिएट टेक्नोलोजी फर हेल्थ भन्ने यिनीहरू पनि इन्भल्भ भइरहेका छन् र त्यस्तै कोलिसन फर एपिडेमिक प्रिपेयरनेस इनोभेसन र भन्ने हो भने अब विभिन्न एपिडेमिकहरू भए, हाम्रो इबोला भए, सार्स भए, यो पेन्डेमिक इन्फ्लुएन्जा H1N1 2009 भए, अब यी अवस्थाले के हामीलाई एउटा एलर्ट मेसेज दियो भन्दाखेरि अब यसरी हुँदैन, हामीले चाहिँ नि यो न्यू भ्याक्सिन डेभलपमेन्टमा हामी लाग्नुपर्छ। अहिले जिका निपाहको हाम्रो भ्याक्सिन छैन, त्यस्तै चाहिँ क्रिमियन कङ्गो हेमोरेजिक फिभरको भ्याक्सिन छैन, मर्सियोको भ्याक्सिन छैन भनेर अब एउटा चाहिँ इनोभेटिभ पार्टनरसिप हामीले गरौँ, पब्लिक प्राइभेट पार्टनरसिप एज वेल एज यो फिलान्थ्रोपिक जस्तै गेट्स फाउन्डेसन अरू सिभिल सोसाइटी यिनीहरूलाई गरेर हामीले गरौँ भनेर सेपी भनेर चाहिँ नि संस्था खडा गरिएको छ र यसको मुख्य उद्देश्य यसले चाहिँ नि सेफ इफेक्टिभ भ्याक्सिन डेभलप गर्ने र त्यो चाहिँ नि जसलाई चाहिन्छ त्यसलाई चाहिँ नि उपलब्ध गराउने। जस्तै मर्सियोभी भने गल्फ कन्ट्रीलाई चाहियो, जिका हो भने कुनै कन्ट्रीलाई चाहियो, निपाह भन्दाखेरि अब भारत बङ्गलादेश लगायत कन्ट्रीहरूलाई चाहिएला भन्दाखेरि त्यो हिसाबले उनीहरूले पहिलो कुरो प्राथमिकताको आधारमा गर्छ, किनभने सबै रोगलाई हामीले भ्याक्सिन बनाउन सक्दैनौँ र त्यो रोग जो रोगले चाहिँ नि महामारी र विश्वव्यापी रूपमा यसले ठुलो तहल्का मचाउन सक्छ त्यसलाई चाहिँ हामीले प्रायोरिटाइज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ इबोला, लासा भाइरस यो पनि रोडेन्टबाट सर्ने हो, अफ्रिकामा मुख्य रूपमा छ, मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस, निपाह, रिफ्ट भ्याली फिभर, चिकुनगुनिया तीनहरू चाहिँ छन्। डेङ्गीको त एक किसिमले भइसकेका पनि थियो तर अनफर्चुनेटली त्यो चाहिँ नि इम्युनोलोजिकल हिसाबले काम लाग्ने देखिएन। अब कुरा आउँछ
के को लागि यो भ्याक्सिन बनाउने होडबाजी चलिरहेछ भन्दाखेरि अब यो मोडेर्ना र फाइजर अब हामीले देखिहाल्यौँ। त्यस्तै फार्म यिनीहरूको चाहिँ प्राइस हेर्नुहोस्, $32 देखि $37, $19.5, $72 भन्दाखेरि अब यो किसिमको चाहिँ नि अहिले स्थिति छ। त्यस्तै यो सिनोभ्याकको पनि $30 भन्ने आइरहेको छ भने अब सबभन्दा ऊ चाहिँ नि अब यो अस्ट्राजेनेसाको आइरहेको छ, सानोफी यिनीहरूको चाहिँ नि र ज्यान्सेनको यिनीहरू चाहिँ आइरहेछ भन्दाखेरि यो टेक्नोलोजी प्लेटफर्म यिनीहरू हेर्दाखेरि अब त्यही कारणले गर्दाखेरि अहिले मोडेर्ना यो फाइजरले प्रायः उनीहरूले ओल्डर पपुलेसनलाई हाइलाइट गर्न खोजिरहेको छ। किन भन्दाखेरि युरोप अमेरिका अस्ट्रेलियाको हेर्ने हो भने पपुलेसन चाहिँ नि स्क्युड डिस्ट्रिब्युसन छ, ओल्डर पपुलेसन बढी भएकोले तिनीहरूलाई टार्गेट गरेर यिनीहरूले गरिरहेछ र यो हाई रिस्क ग्रुप पनि हो। अब डब्ल्युएचओले के गरेको छ भन्दाखेरि कोभ्याक्समा चाहिँ नि एस्ट्राजेनेसा, सानोफी, सिरम इन्स्टिट्युट अफ इन्डिया लगायत विभिन्न कम्पनीहरूसँग भ्याक्सिनको एउटा चाहिँ कमिटमेन्टको यो चाहिँ नेगोसिएसन चाहिँ नि गरिसकेको छ र अब लाग्छ यसले एउटा चाहिँ नि नयाँ रूप लिएर कसरी यसलाई इक्विटेबल एक्सेस गर्ने भन्ने कुराहरूमा वर्ल्ड ब्याङ्कले पनि फन्डिङ गर्ने लगायत गाभी यिनीहरू चाहिँ नि लागि परेका छन्। अब अन्त्यमा मुख्य कुरो हामीले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि यो एउटा अति नै महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि यो विश्व मानव जातिको लागि नै चुनौतीको रूपमा भएकोले अहिले अल आउट एप्रोच, चाहे रिसर्च डेभलपमेन्ट होस्, चाहे चाहिँ नि एउटा इन्टरनेसनल सोलिडारिटीको अहिले चाहिँ त्यो आइरहेको छ। यो चाहिँ नि विगतमा भएको थिएन। डेफिनेटली अब विभिन्न पोलिटिकल समस्याहरू त छँदैछन्, तर यसले के देखायो भन्दाखेरि कोभिड-19 भ्याक्सिन डेभलपमेन्ट त्यो चाहिँ ग्लोबल पब्लिक गुड हो र यो हामी सबै मिलेर गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यो एउटा चाहिँ नि मुख्य सन्देश चाहिँ आएको छ। यो भ्याक्सिन नै सबै कुरा होइन है, यो प्यानेसिया भन्ने गर्छौँ। अब हामीले भ्याक्सिन लगाए पनि या चाहिँ तपाईँ हामीलाई कसैलाई कोभिड-19 भए पनि हामीले फेस मास्क, सोसियल डिस्टेन्सिङ, फ्रिक्वेन्ट ह्यान्ड वासिङ चाहिँ नि कन्टिन्यू गर्नुपर्ने देखिएको छ। कम्तीमा 1 वर्षसम्म हामीले गर्नुपर्ने देखिएको छ। किन भन्दाखेरि हामीलाई थाहा छैन अब यो भाइरसले कुन रूप लिएर कसरी जाने हो, भ्याक्सिनले कति समयसम्म काम गर्ने हो भन्ने कुरा चाहिँ थाहा छैन र म्युटेसनको कुराहरू पनि आइरहेको छ। जस्तो तपाईँहरूलाई थाहा होला यो मिङ्क भनेर यो किसिमको जङ्गली जनावर जुन चाहिँ फर प्रोडक्सनको लागि डेनमार्कमा युज गर्दै आएको थियो, 70 मिलियन उनीहरूले चाहिँ नि मारे। किन भन्दाखेरि त्यो मिङ्कबाट फेरि मान्छेले त्यसलाई सार्यो, फेरि मिङ्कबाट ह्युमनमा गर्दाखेरि त्यो प्यासेजिङ हुँदाखेरि त्यो भाइरसले नयाँ स्वरूप लिएर आयो, जुन चाहिँ नि अब हामीले प्रयोग गर्ने औषधि, हामीले प्रयोग गर्ने भ्याक्सिन, हामीले प्रयोग गर्ने डायग्नोस्टिक टुलले काम गर्न नसक्ला भनेर त्यो किसिमको कुराहरू चाहिँ आइरहेको छ। तर एट द सेम टाइम के भइरहेको छ भन्दाखेरि एनिमल वेलफेयरको कुराहरू पनि एकदम स्ट्रङली आइरहेको छ। र मुख्य मेसेज के छ भन्दाखेरि नो वान इज सेफ अन्टिल एभ्री वान इज सेफ। यो नै बेसिक प्रिन्सिपल हो। भ्याक्सिनेसन यदि हामीले गराउने हो भने संसारको पपुलेसन भनौँ न 80-90% एटलिस्ट हामीले डब्ल्युएचओको जनरली त 70% हो, तर 80 to 90% यदि हामीले त्यो कभरेज भ्याक्सिनेसन कभरेज भएन भने यो रहिरहन्छ। यो कुनै पनि संसारको कुनै पनि भाग या देशमा या टेरिटोरीमा छ भने त्यो ग्लोबल थ्रेट भइरहेको छ। किन भन्दाखेरि अहिले यो ग्लोबल एयर ट्राभल यति म्यासिभ स्केलमा भइसकेको छ कि आज चाहिँ 24 घन्टा हामीले संसार परिक्रमा गर्न सक्छौँ। अब हाइपर लुपको अब अर्को फेरि कुराहरू आइरहेछ भन्दाखेरि अब यो एकदमै धेरै मतलब मान्छेहरूको आवत जावतले गर्दाखेरि कुनै पनि देश सेफ छ भन्न चाहिँ सकिँदैन। र अब अहिले देखिएको जुन चाहिँ अहिले महामारीजन्य रोगहरू छ नि, यी रोगहरू के यिनीहरूले एक किसिमको गुरिल्ला वार गरिरहेछ। अब लडाइँ भयो भने त एउटा बन्दुकले गोली लगाएर मरिन्छ। अब यो त हामीलाई थाहा छैन कसरी कहाँबाट आयो भन्ने कुराहरू चाहिँ ती किसिमका समस्याहरू चाहिँ नि आइरहेका छन्। त्यस कारणले गर्दाखेरि हामी चाहिँ सजग हुनु पर्ने देखिन्छ। धन्यवाद। धन्यवाद गङ्गलजी। डक्टर गङ्गोल, यु मेड अ ट्रिमेन्डसली इन्ट्रेस्टिङ प्रेजेन्टेसन। धेरै खुसी लाग्यो। हामीले
यत्रो दिन पर्खाएको चाहिँ ऊ चाहिँ धेरै नै मतलब यो पर्खनै पर्थ्यो भने जस्तै लाग्यो र धेरै राम्रो कभरेज दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ चाहिँ अब प्रश्नहरू पनि छन् र अनि हामी यसको बारेमा हाम्रा चाहिँ यहाँ श्रद्धेय साथीहरूबाट चाहिँ केही कमेन्टहरू चाहिँ पक्कै पनि पाउँछौँ। अब त्योभन्दा अगाडि चाहिँ हामीले डाक्टर सुधीर खनालजीलाई छोटो, अब यसमा कम्प्लिमेन्ट्री त हुन्छ होला नि होइन डाक्टर साहब? यो डाक्टर साहब मैले देखिरहेको छैन। अब डाक्टर के गरौँ जय सर, हाम्रो डाक्टर सुधीर खनालजीलाई चाहिँ फलोवर सुम्पौँ है त? हेलो, हुन्छ सर, डाक्टर खनाललाई हजुर इन्भाइट गर्नु सर। ओके, डाक्टर खनाल, द फ्लोर इज योर्स। थ्याङ्क यू सर। सर्वप्रथम त सबैजनालाई मेरो यथोचित नमस्कार। डाक्टर गङ्गोले धेरै कम्प्रिहेन्सिभ प्रेजेन्टेसन गरिसक्नु भएको छ र मैले पनि केही टिप्सहरू यसमा एड गर्न चाहन्छु। आवाजमा गडबड भयो है डाक्टर खनाल। अहिले सुनिएको छ? प्रश्न सुनिन्छ? अलि स्लो छ, अलि। हजुर, म अलिक जोडसँग बोल्ने कोसिस गर्छु। क्लियर छ हजुर? मलाई ठिक छ, अरू साथीहरूलाई? ज्योतिजी ठिकै छ डाक्टर साहब, ठिकै छ। एकदम राम्रो छ डाक्टर खनाल। I can hear you very well, loud and clear. हजुर, थ्याङ्क यू सर। म चाहिँ डाक्टर गङ्गलको लास्ट स्लाइडलाई पिक गरिरहेको छु। आई निड एनदर 15 minutes ओन्ली टु मेक माई कमेन्ट्री। यो कोभिड भ्याक्सिनको हामीले धेरै कुरा त गऱ्यौँ, तर म के भन्न चाहन्छु भने दिस भ्याक्सिन इज नट अ रिप्लेसमेन्ट फर सर्भिलेन्स, कन्ट्याक्ट ट्रेसिङ र अरू नन फार्माकोलोजिकल इन्टरभेन्सन्सहरू जसलाई हामी एनपिआइज भन्छौँ। भ्याक्सिन आउला, कहिले आउला, के आउला, त्यसको च्यालेन्जेसहरू छन् जुन हामी अहिले छलफल पनि गरौँला। र हाम्रो सर्भिलेन्स कति छ भनेर हामीले हेर्दाखेरि एकजना मान्छे प्रत्येक हप्ता एटलिस्ट 1000 पपुलेसनमा एकजनालाई टेस्ट गरेकै हुनुपर्छ होइन, त्यो पिसिआर गरेको हुनुपर्छ, त्यो छ कि छैन हाम्रो सर्भिलेन्स। अनि यो लकडाउन कतिखेर इम्पोज गर्ने, कतिखेर चाहिँ लकडाउनलाई हटाउने, सर्भिलेन्सहरू के गर्ने भन्ने कुराहरू पनि त्यसको गाइडेन्सहरू छ। ती कुराहरू हामीले फलो गरिराख्नु नै पर्छ होला। र टेस्टको दायरा बढाउने कुराहरू त हामीले सुनिरहेकै कुरा हो, त्यसैले म यसमा डिटेलमा गएन, तर पछि छलफलमा प्रश्न आएमा हामी यसमा जान पनि सक्छौँ। र यो 4वटा भ्याक्सिन प्लेटफर्मको कुरा डाक्टर गङ्गोले गरि नै हाल्नुभयो र यी 4वटा प्लेटफर्मका आफ्ना इस्युजहरू पनि छन्। र यी प्लेटफर्म किन इम्पोर्टेन्ट छन् भन्दाखेरि यी सबै प्लेटफर्महरू चाहिँ लाइसेन्स प्लेटफर्महरू होइनन्। एउटा भ्याक्सिनको लाइसेन्सको कुरा छ, अर्को भ्याक्सिन बनाउन युज हुने प्लेटफर्मको लाइसेन्सको कुरा छ। त्यसमा चाहिँ रेप्लिकेटिङ भाइरल भेक्टरको प्लेटफर्म चाहिँ मोस्ट कमन हो, इनएक्टिभेटेड पनि कमन हो, र लाइभ एटेन्युएट प्लेटफर्म जुन हामीले कुरा गर्ने तिनीहरू कमन प्लेटफर्म हुन् र तिनीहरू अलरेडी लाइसेन्स्ड हुन्, त्यसबाट भ्याक्सिन्सहरू बनिसकेका छन्। तर जुन आरएनए डिएनए प्लेटफर्म युज गरेर बनेका भ्याक्सिन छन् र जुन नन रेप्लिकेटिङ भाइरल भेक्टर छन् तिनीहरू चाहिँ लाइसेन्स छैन। त्यसैले यो यिनीहरूको प्लेटफर्मको लाइसेन्सिङ प्रोसेस पनि हुन्छ, त्यो चाहिँ डिले हुन्छ। तर राम्रो कुरा के छ भन्दाखेरि कुन स्पिडमा भ्याक्सिन बन्न सक्छ भन्दाखेरि आरएनए र डिएनएको भ्याक्सिन चाहिँ एकदम फास्ट स्पिडमा बन्छ भने रेप्लिकेटिङ नन रेप्लिकेटिङ भाइरस भेक्टर र इनएक्टिभेटेड भाइरसको भ्याक्सिनहरू चाहिँ मिडियम स्पिडमा बन्छ र लाइभ एटेन्युएटेड जुन हाम्रो प्रिफर्ड हो त्यो चाहिँ स्लोमा बन्छ र प्रोटिन सब युनिटवाला भ्याक्सिनहरू चाहिँ मिडियम टु फास्टमा बन्छ। बनेर पनि भएन, हामीले त्यसको स्केलेबिलिटी पनि हेर्नुपर्ने हुन्छ होइन। हाम्रो सबभन्दा ठुलो इस्यु नै स्केलेबिलिटी हो, कति धेरै प्रड्युस गर्न सक्छौँ। हाम्रो आरएनए र डिएनए भाइरसहरू चाहिँ लो टु मिडियम स्केलेबिलिटी छ भने सबभन्दा हाई स्केलेबिलिटी भनेको हाम्रो चाहिँ नन रेप्लिकेटिङ भाइरल भेक्टर लाइभ एटेन्युएटेड भाइरसहरू हो। त्यसैले हामी चाहिँ त्यो पर्खिरहेछौँ। र यो प्लेटफर्म यो कुन कतिवटा भ्याक्सिन्सहरू कुन प्लेटफर्म भन्ने कुराहरू चाहिँ दिनदिनै चेन्ज भइरहेका छन्। यो एक हप्ता अगाडि 248वटा क्यान्डिडेट भ्याक्सिन थियो भने अहिले 256वटा क्यान्डिडेट भ्याक्सिन भइसके। 49वटा क्लिनिकल ट्रायलमा थियो भने आज 50वटा भ्याक्सिन्सहरू क्लिनिकल ट्रायलमा गइसकेका छन् र फेज 3 क्लिनिकल ट्रायलमा चाहिँ यी भ्याक्सिन्सहरू गएका छन्। 12वटा भ्याक्सिन्सहरू जुन मैले हजुरलाई देखाइरहेको छु यहाँ, र मैले यसमा चाहिँ कलर कोड पनि राखेको छु, विभिन्न 4वटा प्लेटफर्मलाई डिनोट गर्ने 4वटा कलर कोड पनि राखेको छु। र हामीले सुनिरहेको कुरा के भन्दाखेरि यो क्यान्सिनो चाहिँ चाइनामा चाहिँ युजको लागि एप्रुभ भइसकेको छ। यिनीहरू फेज 3 ट्रायल कम्प्लिट नगर्दै क्यान्सिनो भन्ने दोस्रो लहरको चाहिँ पहिलो भ्याक्सिन चाहिँ चाइनामा एप्रुभ भइसकेको छ, उनीहरू फेज 3 कम्प्लिट नगरे पनि।
त्यस्तै स्पुत्निक 5 जुन ग्यामेलियाले बनाउँदैछ त्यसको पनि बिफोर कम्प्लिटिङ फेज 3 ट्रायल इट हेज बिन एप्रुभ फर युज इन रसिया। त्यस्तै सिनोफार्माको 2टा भ्याक्सिन चाहिँ चाइना र युएईमा चाहिँ फेज 3 कम्प्लिट नगरिकन नै एप्रुभल भएको छ युज हुनलाई। हामीले यो न्युजमा पनि सुनिरहेका छौँ। मैले खालि हजुरलाई यो ओभरभ्यू मात्र दिन खोजेको यसमा। र 2टा भ्याक्सिनहरू जुन मोडर्ना र फाइजर भन्ने आएका छन्, यिनीहरूको मेजर इस्यु भनेको कुरा मैले यो रातो लाइनमा हाइलाइट गरेको छु। मोडर्ना भनेको mRNA भाइरस भयो र यो यसको यिनीहरूको प्रब्लमको कोल्ड चेन हुन्छ। कोल्ड चेनमा यिनीहरूलाई कोल्ड चेनमा राख्नुपर्ने हुन्छ। मोडर्नाको भ्याक्सिनलाई चाहिँ -20 डिग्रीमा राखेर सिप गर्नुपर्छ भने फाइजरको भ्याक्सिनलाई -60 to -80 डिग्रीमा राखेर सिप गर्नुपर्छ। र हामीसँग यी भ्याक्सिन्सहरूलाई राख्ने कोल्ड स्टोर छ कि छैन, स्टोरेज क्यापेसिटी छ कि छैन। र कोल्ड स्टोरबाट हामीले मोडर्ना भ्याक्सिनलाई 1 हप्ताको लागि निकाल्न सक्छौँ भने 2 to 8 डिग्रीको कन्ट्रोल टेम्परेचरमा राखेर निकाल्न सक्छौँ भने फाइजरकोलाई चाहिँ हामी 5 डेजभन्दा बढी निकालेर राख्न सक्दैनौँ, त्यो पनि 2 to 8 डिग्रीको कन्ट्रोल टेम्परेचरमा। र यी सबै क्यान्डिडेट भ्याक्सिनलाई चाहिँ फर द पर्पज अफ प्लानिङ कन्ट्रिजहरूलाई चाहिँ हामीले 4वटा सिनेरियो दिएका छौँ। कोभिड भ्याक्सिन ए, कोभिड भ्याक्सिन बी, कोभिड भ्याक्सिन सी, कोभिड भ्याक्सिन डी भनेर। र यी 4वटा सिनेरियोको इम्पोर्टेन्स चाहिँ के भन्दाखेरि यिनीहरूको कोल्ड चेनको क्यापेसिटीमा छ। सबै भ्याक्सिनहरू 10 डोजको भायलमा आउँछन् र यिनीहरूको प्रत्येक डोजको भोल्युम चाहिँ 4.6 क्युबिक सेन्टिमिटर छ, विच इज भेरी इम्पोर्टेन्ट टु नो फर प्लानिङ इन द कन्ट्री। र यिनीहरूको वेस्टेज चाहिँ 15% चाहिँ वेस्टेज हुन्छ भन्ने एउटा एजम्सन छ। र यी 4वटा भेरिएन्टमा चाहिँ 2टा भेरिएन्टमा नेगेटिभ टेम्परेचर चाहिन्छ भने 2टा सी र डी भेरिएन्टमा चाहिँ पोजिटिभ टेम्परेचर, त्यो पनि 2 to 8 डिग्रीमा चाहिन्छ, जुन अहिलेको रुटिन भ्याक्सिन्सहरूलाई युज गरेको टेम्परेचर हो। 2 to 8 डिग्रीमा रुटिन भ्याक्सिन्सहरू प्रयोग भएछ। त्यसैले हाम्रो प्रिफर्ड चाहिँ यो टाइप सी र टाइप डी का भाइरल भेक्टर र लाइभ एटेन्युएटेड टाइपका चाहिँ हाम्रो प्रोटिन सब युनिट र भाइरल भेक्टरहरू चाहिँ हाम्रो प्रिफर्डमा पर्छ, किनभने यो टेम्परेचर चाहिँ हामीले मेन्टेन गर्न सक्ने भएकोले। र भ्याक्सिन त आउने, भ्याक्सिन आउनुभन्दा अगाडि पनि त कन्ट्री प्रिपेयर्ड हुनु पर्यो। त्यसको लागि चाहिँ एउटा भ्याक्सिन इन्ट्रोडक्सन रेडिनेस एसेसमेन्ट टुल भनेर बनाइएको छ र हरेक कन्ट्रिजहरूलाई दिएको छ। त्यसमा चाहिँ लगभग 1 दर्जन चाहिँ भेरिएबल्सहरू छन्। प्लानिङ कोअर्डिनेसनदेखि लिएर रिसोर्स फन्डिङ, रेगुलेटरी इस्युजहरू, प्रायोरिटाइजेसनका इस्युजहरू, सर्भिस डेलिभरी, स्टाफलाई ट्रेनिङ र सुपरभिजन कसरी मोनिटर गर्ने, कोल्ड चेन लजिस्टिक्सहरू कसरी म्यानेज गर्ने, अनि सेफ्टीको सर्भिलेन्स कसरी गर्ने र डिमान्ड जेनेरेसनको कुराहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यो विराट भन्ने टुलमा छ। र यो चाहिँ नेसनल गभर्मेन्टहरूले चाहिँ फिल गरेर यसलाई ट्र्याक गर्छन् भन्ने एउटा एक्सपेक्टेसन हो। यो चाहिँ WHO, युनिसेफ, गाभी मिलेर जुन एउटा कन्सोर्टियम बनाएको छ, त्यो कन्सोर्टियमले बनाएको चाहिँ एउटा रेडिनेस एसेसमेन्ट टुल हो। र यो अनुसारको कन्ट्री रेडी भयो भने भ्याक्सिन आएको दिन सजिलै डिप्लोय गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो एजम्सन छ। र वर्ल्ड ब्याङ्कले पनि त्यस्तै नै एउटा टुल बनाएको छ, VRAF भनेर, तर कम्पोनेन्ट्सहरू सिमिलर छ। र हाम्रो रिक्वेस्ट चाहिँ वर्ल्ड ब्याङ्क र यो ग्लोबल कन्सोर्टियमलाई के छ न, तिमीहरू 2टा टुल कन्ट्रीलाई दिएर कन्फ्युज नगर, एउटै टुल आओस् भन्ने हाम्रो चाहिँ एजम्सन छ, रिक्वेस्ट पनि छ कन्ट्रिजहरूलाई। र यी 12वटा कम्पोनेन्टहरू फिल गर्नलाई चाहिँ कन्ट्रिजहरूमा कमिटीहरू बनेका छन्। ती कमिटीहरूले चाहिँ मोनिटर पनि गरिरहेछन् र WHO, युनिसेफले चाहिँ त्यसमा टेक्निकल एसिस्टेन्स पनि दिइरहेका छन्। म अलिकति स्किप पनि गर्दैछु, मैले चाहिँ टिप्स स्लाइड्सहरू राखेको छु हजुर। यो ग्लोबल एलोकेसन फ्रेमवर्कको कुरा गरियो होइन। अब 20% पपुलेसनलाई भ्याक्सिन दिने, हरेक कन्ट्रीको चाहिँ इनिसियली 20% पपुलेसनलाई भ्याक्सिन दिने भन्ने कुरा आएको छ। जुन भ्याक्सिन आए पनि जुन गाभी, WHO, युनिसेफ, सेपीहरूको जुन कन्सोर्टियम छ, त्यो कन्सोर्टियमले चाहिँ 20% पपुलेसनलाई दिने, तर कन्ट्रीहरूले प्रायोरिटाइज गर्नुपर्छ भन्ने छ। र त्यो 20%लाई दिनुको गोल चाहिँ के हो भन्दाखेरि COVID-19 रिलेटेड मोर्टालिटीलाई रिड्युस गर्ने र हेल्थ सिस्टमलाई प्रोटेक्ट गर्ने, ताकि एसेन्सियल सर्भिसहरू डिस्कन्टिन्यू नहोस् भन्ने मूल थिम हो। र कसरी दिने भन्दाखेरि 20%लाई चाहिँ ब्रेक गरेर 3% पपुलेसन र 17% पपुलेसनलाई दिने भनेछ। 3% पपुलेसनमा को पर्छ भन्दाखेरि फ्रन्टलाइन वर्कर्स इन हेल्थ एन्ड सोसल केयर सेटिङ्स, जो बिरामी पर्दा अथवा जसको एब्सेन्समा चाहिँ एसेन्सियल सर्भिसहरू ह्याम्पर हुनसक्छ, तिनीहरूलाई दिने भन्ने कुरा छ। र उनीहरूलाई चाहिँ अब दिने इस्यु भन्दा पनि
यो 3% लाई दिनलाई राज्य कतिको सक्षम छ भन्ने इस्यु आउँछ। हामीलाई एउटा डर के छ भन्दाखेरि सेक्युरिटीको इस्यु छ। भोलि यसले गृहयुद्ध पनि निम्त्याउन सक्ने अवस्था आउन सक्छ। पोलिटिकल्ली यो स्केल अप हुन सक्ने हुन्छ। अब राजनीतिक नेताहरूलाई पनि चाहिएला, यो इन्फ्लुएन्सियल समाजका इलाइट पपुलेसनलाई पनि चाहिएला 3% भ्याक्सिन आउने बित्तिकै 17% मा पुर्न नसक्ने होला। त्यसैले यसको सेक्युरिटी इस्यु एकतिर छ भने प्रायोरिटाइजेसन इस्यु अर्को छ। सोसल सेक्टर भनेर को हो त भनेर प्रायोरिटाइजेसन गर्ने पनि ठुलो च्यालेन्ज छ हाम्रो लागि। फ्रन्टलाइन हेल्थ वर्कर्स भन्नु त इट्स इजी। जस्तै नेपालको कन्टेक्स्टमा हाम्रो जनसङ्ख्या 3 करोड मानेर हिँड्ने हो भने 9 लाख जनसङ्ख्या 9 लाख मान्छेले चाहिँ भ्याक्सिन पाउने भयो। ती 9 लाखमा को पर्छन् त भन्ने पनि हाम्रो लागि च्यालेन्ज छ। हेल्थ वर्कर्सहरू भनौँ न, हेल्थ हस्पिटलमा काम गर्ने हेल्थ वर्कर सबै गर्दाखेरि 1 लाख हुन्छ भने बाँकी 2 लाख बाँकी अरू को भन्ने पनि इस्युज आउँछ। र यो प्रायोरिटाइजेसन एक्सर्साइजमा चाहिँ मल्टी सेक्टोरियल एफर्ट हुनुपर्छ। सबै सेक्टरसँग बसेर छलफल गरेर एउटा कन्सेन्ससमा आउनुपर्ने हुन्छ यो 3% पपुलेसनको लागि। र 17% पपुलेसन चाहिँ हाई रिस्क पपुलेसनलाई भनेछ, द्याट इज मोर क्लियर। तर यो भ्याक्सिन भनेर धेरै भ्याक्सिनको चाहिँ कुरा भइरहेको अवस्थामा सबैलाई भ्याक्सिन आउने बित्तिकै लगाउन पाऊँ भन्ने अवस्थामा यो 3% भ्याक्सिन आउँदाखेरि यसलाई कसरी म्यानेज गर्ने भन्ने एउटा ठुलो चुनौती छ हाम्रो लागि। र WHO को एउटा गाइडेन्स पनि छ कसलाई प्रायोरिटाइज गर्ने भनेर, जुन मैले अघि नै पनि हजुरहरूलाई टक्राइसकेँ। 3% र 17% को कुरा छ। तर यी जति भ्याक्सिन आए पनि कन्ट्री चाहिँ आफू सोभर्न छ। आफूले कुन भ्याक्सिन चुज गर्ने भन्ने कुरा चाहिँ कन्ट्रीको आफ्नो बेस्ट आफ्नो लोकल एपिडेमिक्स, लोकल सर्कमस्टान्सेस, विभिन्न कुराहरू हेरेर चाहिँ आफ्नो पपुलेसनलाई कुन सुट हुन्छ भनेर कन्ट्रीले आफै नै चुज गर्नुपर्ने हुन्छ। तर WHO को गाइडेन्स एभाइलेबल छ। र अर्को भने चाहिँ जस्तै नेपालले चाहिँ इमर्जेन्सी युज अथराइज गरिसक्यो कोभिड भ्याक्सिनको लागि। तर पनि त्यति गर्दा पनि चाहिँ सेफ्टी र एफिकेसीको डाटा चाहिँ हामीले कलेक्ट गर्नै पर्ने हुन्छ। किनभने यो नयाँ भ्याक्सिन हो र यसको कस्तो हुन्छ भन्ने कुरा हामीलाई अहिलेसम्म प्रष्ट रूपमा थाहा छैन। र नेपालमा के भइरहेको छ त? अब नेपालको बारेमा अलिकति हजुरलाई मैले भन्नुपर्दाखेरि नेपालमा चाहिँ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले चाहिँ 2टा हाई लेभल कमिटीहरू बनाएको छ। एउटा चाहिँ सेक्रेटरी अफ हेल्थ, फाइनेन्स र MOFAGA सँग मिलेर चाहिँ बनाएको छ। यो एकदम हाई लेभल कमिटी छ। त्यसको मेन रोल चाहिँ रिसोर्स मोबिलाइजेसन र लिगल क्लियरेन्स फर इमर्जेन्सी भ्याक्सिन इम्पोर्ट एन्ड डिप्लोयमेन्ट हो। अर्को चाहिँ यो कोभ्याक्स एक्स भनेर चाहिँ एउटा COVID-19 भ्याक्सिन एडभाइजरी ग्रुप अफ एक्सपर्ट्स बनाएको छ। त्यो चाहिँ भ्याक्सिन डिप्लोयमेन्ट प्लान बनाउन। यो डिप्लोयमेन्ट प्लानमा चाहिँ यो 3% मा कसलाई दिने, कसरी दिने, कुन भ्याक्सिन ल्याउने, कोल्ड चेन क्यापेसिटी के छ, यो विराट टुल जुन मैले अघि हजुरहरूसँग कुरा गरेँ 12वटा भेरिएबलहरूको, त्यो टुलको कुराहरू राखेर चाहिँ नेपालले आफ्नो हिसाबले चाहिँ एउटा भ्याक्सिन डिप्लोयमेन्ट प्लान बनाउँदैछ। र यो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन हेज फाइनलाइज द रिसोर्स मोबिलाइजेसन प्लान विथ टार्गेट पपुलेसन इन लाइन विथ कोभ्याक्स एन्ड सेज गाइडेन्स। सेज भने चाहिँ स्ट्राटेजिक एडभाइजरी ग्रुप अफ एक्सपर्ट्स हो। यो चाहिँ WHO ले कन्भिन गर्छ। यो चाहिँ ग्लोबल एक्सपर्टहरूलाई राखेर त्यसको एउटा ग्लोबल गाइडेन्स आएको छ। र त्यो गाइडेन्स अनुसार चाहिँ नेपालले पनि आफ्नो रिसोर्स मोबिलाइजेसन प्लान र टार्गेट पपुलेसन चाहिँ फाइनलाइज गरेको छ। हुन त यो इन्डोर्स हुन अझै पनि बाँकी छ। र लेजिस्लेटिभ क्लियरेन्स फर इमर्जेन्सी इम्पोर्ट अफ भ्याक्सिन हेज बिन अलरेडी सर्ट फ्रम द क्याबिनेट। अनि त्यसपछि कोभ्याक्स एक्स वर्किङ ग्रुप चाहिँ यो भ्याक्सिन एन्ड लजिस्टिक कम्पोनेन्टमा चाहिँ काम गरिरहेको छ। यसको बेसिक इस्यु भनेको यो 3% पपुलेसनलाई आइडेन्टिफाई गर्नु छ। 17% त अझ पनि इजी छ। यो 20% पपुलेसनको लागि भ्याक्सिन आउँदाखेरि 3% मा को पर्ने छ भनेर त्यो आइडेन्टिफाई गर्न यो ग्रुप चाहिँ लागिरहेको छ। र यसले चाहिँ मल्टी सेक्टोरियल कन्सल्टेसनहरू पनि गर्दैछ। र एउटा कोल्ड चेन एसेसमेन्ट पनि कम्प्लिट गरिसकेको छ। नेपालले चाहिँ विभिन्न भ्याक्सिनहरू आएको अवस्थामा के सिनेरियो छ र हाम्रो कोल्ड चेनको क्यापेसिटी के छ त, नेसनल लेभलदेखि लिएर गाउँसम्म हाम्रो कोल्ड चेनको क्यापेसिटी के छ त भनेर हेरेको पनि छ। र यदि 2 to 8 डिग्रीमा चाहिँ राख्ने भ्याक्सिन आयो भने, जुन नर्मल कोल्ड चेन हो, अहिलेको अनगोइङ भ्याक्सिनेसन प्रोग्रामले युज गरेको भ्याक्सिन हो, कोल्ड चेन हो, त्यो टेम्परेचरको लागि आयो भने 3% पपुलेसनको लागि चाहिँ एक्जिस्टिङ स्पेस चाहिँ इनफ छ। इनफ इन द सेन्स कि 3% को लागि आउने भ्याक्सिनहरू मल्टिपल कन्साइनमेन्टमा आएर म्यानेज गर्न सकिन्छ। तर यसलाई हामी चाहिँ अपर्च्युनिटीको रूपमा युज गरेर चाहिँ एटलिस्ट 2टा प्रोभिन्समा चाहिँ हामीले कोल्ड चेनको स्टोरेजलाई चाहिँ इन्हान्स गर्न पनि गर्दा पनि राम्रो हुन्छ भन्ने एउटा चाहिँ एसेसमेन्टले देखाएको छ। र यदि 17% 20% को जुन मैले कुरा गरेको थिएँ पपुलेसन,
र 3% को लागि इनफ छ, 17% को लागि पनि चाहिँ त्यो दुईटा प्रोभिन्समा चाहिँ हामीले कोल्ड स्टोरेज राख्यो भने चाहिँ एक्जिस्टिङ स्पेस विल बी इनफ टु कभर टु स्टोर द भ्याक्सिन्स, कोभिड-19 भ्याक्सिन द्याट विल कम। तर नेपालले अर्को प्लान के गरेको छ भन्दा हामी चाहिँ 15 वर्षभन्दा माथिका सबै बच्चाहरूलाई दिन्छौँ भन्छ। लगभग 42% अफ द पपुलेसन हुन्छ त्यो, त्यसको लागि दिनु पर्यो भने चाहिँ हामीले कोल्ड चेनलाई इन्हान्स गर्नुपर्छ र एटलिस्ट 121 क्युबिक मिटर चाहिँ 2 to 8 डिग्री टेम्परेचरको कोल्ड स्पेस चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ, विच इज नट एन इजी टास्क। यो चाहिँ पहिलो भनौँ न पहिलो भेरिएन्ट, पहिलो अप्सन भयो। दोस्रो अप्सन, यदि हाम्रो भ्याक्सिन चाहिँ -20 डिग्रीमा को कोल्ड चेन चाहिने भ्याक्सिन आयो भने चाहिँ के गर्ने त भन्दाखेरि हामीसँग इनिसियल 3% टार्गेट पपुलेसनलाई म्यानेज गर्ने क्यापेसिटी छ, बाँकी 17% को लागि भ्याक्सिन आयो भने राख्ने ठाउँ हुँदैन। त्यसैले यो प्रिफर्ड रुट होइन र -70 को अल्ट्रा कोल्ड चेनको लागि त हामीसँग स्पेसै छैन। गभर्मेन्ट सेक्टरमा, गभर्मेन्ट ल्याब्सहरूमा कहीँ पनि -70 डिग्रीको भ्याक्सिन स्टोरेज गर्न सक्ने क्षमता छैन। त्यसैले त्यो चाहिँ यदि त्यस्तो भ्याक्सिन लिनै पर्यो भने चाहिँ फेरि प्रोक्युरमेन्ट प्रोसेसमा गएर यी सबै -70 डिग्रीको लागि कोल्ड चेन इक्विपमेन्ट, सेफ्टी मेजर्सहरूको लागि सबै चिज चाहिँ प्रोक्युर गर्नुपर्ने हुन्छ। यी च्यालेन्जहरू छन् हामीसँग। र यो चाहिँ मैले अघि भनेकै कुराहरू नेपालले प्लान गरेकोमा चाहिँ नेपालले चाहिँ 3% र 17% पपुलेसनको लागि त कोभ्याक्स फेसिलिटीबाट 20% पपुलेसनलाई कोभ्याक्स फेसिलिटीबाट भ्याक्सिन पाउने भयो भन्दाखेरि बाँकी पपुलेसनलाई चाहिँ गभर्मेन्टले आफै प्रोक्युर गर्न खोजिरहेको छ र बाइलेटरल डिस्कसनहरू अगाडि बढाएको छ। कोभ्याक्स फेसिलिटी अघि हामीले प्राइस पनि हेऱ्यो, भ्याक्सिनको प्राइसहरू कति छ भनेर। कोभ्याक्स फेसिलिटी किन्दाखेरि चाहिँ नेपालले चाहिँ $1.6 to $2 पे गर्नुपर्ने हुन्छ। बाँकी चाहिँ यो कोफाइनेन्सिङ मेथड जस्तै हुन्छ, बाँकी चाहिँ यो कन्सोर्टियमले पे गर्छ। $1.6 to $2 को चाहिँ प्राइस चाहिँ नेपालले पे गर्नुपर्ने हुन्छ। तर बाँकी यो 20% भन्दा बढीको लागि चाहिँ फुल प्राइस पे गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब गभर्मेन्टले अब डिप्लोमेटिक च्यानल हो कि अरू च्यानलहरू युज गरेर चाहिँ त्यसमा नेगोसिएट गर्नुपर्ने अवस्था आउँछ। वास्तवमा मैले भन्नुपर्ने यति नै हो। आई होप टु हेभ मोर डिस्कसन अन दिस and I'd like to end here. Thank you and over to you, sir. Thank you so much, Dr. Kanal. It's very interesting and enlightening presentation. धेरै खुसी लाग्यो। यहाँ केही प्रश्नहरू हाम्रो साथीहरूको आइरहेको थियो, जुन प्रश्नहरूको उत्तर तपाईँको प्रेजेन्टेसनमा अलरेडी देखेँ मैले, र धेरैजना साथीहरूले त्यो उत्तर चाहिँ ग्रहण गरिसक्नु भयो होला जस्तो लाग्छ। अब हामी यहाँ धेरैजना पार्टिसिपेन्ट तपाईँहरूको प्रेजेन्टेसन सुनेर स्कुल पाउन्ड नै भएका छौँ। अब यसमा आजकोमा यसलाई राउन्डिङ अब दुवैजनाको प्रेजेन्टेसन अति नै राम्रो छ। अब यसमा चाहिँ मलाई चाहिँ डक्टर दिनेश भोजु सरलाई रिक्वेस्ट गर्न मन लाग्यो। उहाँको चाहिँ एउटा ओभरअल समराइजेसन र अनि कमेन्ट चाहिँ आओस् भन्ने चाहन्छु। त्यसपछि हामी अरू छुटेपुटेका चाहिँ क्वेसनहरूमा जाउँला, किनभने धेरै जस्तो प्रश्नहरू चाहिँ डाक्टर गोङ्गलले चाहिँ त्यहाँ उत्तर दिइसक्नु भएको हुनाले अब त्यसलाई हामीले चाहिँ अब अहिले सरसर्ती समय बच्यो भने हामी त्यसमा फेरि एक एक गरी जाउँला। हुन्न दिनेश सर? हुन्छ डाक्टर सर, थ्याङ्क यू। सुरुमा मौका दिनुभयो। म केही यहाँ पत्रकार साथीहरू पनि आइराख्नु भएको हुनाले उहाँहरूको केही जिज्ञासा पनि होला जस्तो लाग्छ मलाई, र उहाँहरूको प्रश्न तयारी हुन्जेललाई म अहिले डाक्टर राम आचार्यले भन्नुभयो जस्तै पहिलो कुरा त हाम्रो यो सपोर्ट ग्रुपका तर्फबाट दुईजना जो वरिष्ठ वैज्ञानिकहरू हुनुहुन्छ, उहाँहरूको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो धेरै दिनदेखि हामीलाई मनमा लागिराखेको कौतूहलता कुटकुटी थियो र आज यो मेटिएको छ। र यसमा आज मेरो तर्फबाट भन्नुपर्दा मेरो जिज्ञासा अथवा अझ जान्न खोजेको कुरा बढी भ्याक्सिनको उत्पादनमै हो। डाक्टर गङ्गललाई याद पनि होला, हामी त चिनापर्ची पनि छ। म लास्टमा काम गर्थेँ पहिले, अहिले पनि काम गर्छु। कि यहाँहरूले नेपालमा धेरै वर्ष अगाडि नै यो रेबिजको, बौला कुकुरले टोकेको जुन भ्याक्सिन हो, एन्टी रेबिज भ्याक्सिन उत्पादन गर्नुभयो, आफ्नै क्षमता विकास गर्नुभयो। र अहिले पनि यो जुन कोभिड-19 सुरु भएपछि
नेपालमा पिसिआर कतिवटा छन् भन्नेमा हामी लाग्यौँ। हाम्रो लिस्टमा जम्मा सुरुमा 29वटा थियो डाक्टर साहब। अनि त्यो 29वटा पनि धेरै जसो काठमाडौँमै केन्द्रित थिए। अनि बाहिर कहाँ छन् त भनेर हामीले खोजी नीति गऱ्यौँ र सायद मेरो अज्ञानता पनि होला, मलाई आश्चर्य लाग्यो। सबैभन्दा राम्रो ल्याब त भेट ल्याबको रहेछ, यहाँहरूको ल्याब रहेछ, यहाँहरूले सुरु गर्नुभएको ल्याब रहेछ। मलाई आश्चर्य नै लाग्यो त्यो कुरा। र यसले गर्दाखेरि कतिपय ठाउँमा हामीले ती पहिलेका एक्जिस्टिङ जुन ल्याबहरू हुन्, जुन भेटरनरी साइन्सको लागि प्रयोग गरिन्थ्यो, जस्तो उदाहरणको लागि हेटौँडा अनि त्यस्तै उता पश्चिमतिर कता कता थियो, त्यो ल्याबहरू गऱ्यौँ। यसकारण मेरो जिज्ञासा के हो भने डाक्टर साहब दुवैजनालाई कि हामी आफैले जसरी इन्डियाले त्यो गरिराखेको छ, हामी आफैले किन त्यो गर्नलाई पहल लिन नसकेका हौँला? किनभने यसको लागि त धेरै मान्छे चाहिने त होइन भ्याक्सिन बनाउनको लागि। यो कुनै मास मोबिलाइज गरिने कुनै एउटा कन्स्ट्रक्सन वर्क त होइन, हाइली स्पेसलाइज्ड हो। र त्यो हाइली स्पेसलाइजमा त हाइली स्पेसलाइज केही थोरै मान्छेहरू हुन्छन् र हामीलाई त्यो कुराले हामीलाई रोक्यो भन्ने एउटा मेरो जिज्ञासा हो मेरो तर्फबाट डाक्टर साहब। र अनि जुन अहिले अनि यता डाक्टर सुधीर खनालले जुन राख्नुभयो, यी कुराहरू आज यहाँले राख्नु भएपछि हामीलाई छ्याङ्ग भयो भन्छ नि, आकाश खुला भएको जस्तो भयो। कयौँ दिनदेखि हामी यो सपोर्ट ग्रुपमा छलफलमा थियौँ हामीहरू, यो कसले निर्धारण गर्छ, यसको नीति कहाँबाट आउँछ, मार्गनिर्देशन कसले दिन्छ, कसले डिसिजन गर्छ, यो कुराहरू किन सरकारले पारदर्शी ढङ्गले नराखेको भन्ने हाम्रो जिज्ञासा हो। किनकि अघि सुरुमै भन्नुभयो नि डाक्टर गङ्गोलले कि यो कुनै एउटा भनौँ न देशको यो विषय रहेन, यो चाहिँ यसको यो सारा कुनै एउटा देशले अथवा कुनै एउटा कम्पनीले मोनोपोली गर्ने चिज होइन। यो सारा विश्वकै जनसङ्ख्याको अभिरुचि भन्दा पनि चासो र चिन्ताको विषय भएको हुनाले यस्तो विषयमा नेपाल सरकारले खास गरेर मिनिस्ट्री अफ हेल्थले यो कुराले किन पारदर्शी ढङ्गले राखेन, किन यो जनताले बताइएन, यसरी भइराखेको छ भन्ने कुरा हाम्रो जिज्ञासा हो। हुन त अब डाक्टर खनाल त्यो स्थितिमा हुनुहुन्न होला, यहाँ त निकै राम्रोसँगले यहाँले राख्नुभयो, त्यही पनि हाम्रो यो जिज्ञासा दुईटा छन्। र आज यहाँहरूले हाम्रो मनमा लागेको धेरै कुराहरू राखिदिनु भयो, यसको लागि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। धन्यवाद प्रोफेसर डाक्टर दिनेश भुजेल सर, यो एकदम सटिक कमेन्टको लागि। अब हामीले केही साथीहरूको यहाँ प्रश्नहरू छन् भने त्यो प्रश्नहरू राख्न सकिन्छ। त्यसरी जाउँ, हामीसँग केही समय छ, अनि त्यसपछि हामी चाहिँ फेरि इन्टरेक्टिभ उसमा जाउँला। कसैको प्रश्न छ भने सिधै प्रश्न गर्नुभयो हुन्छ। डाक्टर गोगल र डाक्टर खनाल अब यो समयको सदुपयोग गरौँ। हाम्रो दिनेश भुजू सरले भन्नुभयो जस्तै अब हामी अब के बुझ्नु पर्यो भन्दाखेरि अब हामी चाहिँ ग्लोबलाइज वर्ल्डमा छौँ है, विश्वव्यापीकरण। अब नेपाल WTO को मेम्बर बन्नको लागि म पनि संलग्न थिएँ त्यो एक्सेसन प्रोसेसमा। हामीले निकै मेहनत गरेर विश्व व्यापार सङ्गठनको सदस्य बनेका हौँ, जबकि क्याम्बोडिया र नेपालले सँगै गरेका थियो। क्याम्बोडियाले टर्म सर्नम गरेर कुनै पनि हरेक कन्डिसनहरू उसले चाहिँ नै स्वीकार गरेर गरेका थियो भने हाम्रा साथीहरू अब सबैजना लागेर भनौँ न वर्ल्ड अफ दि गभर्मेन्ट एप्रोच भन्दाखेरि त्यहाँ फार्मर्स राइटदेखि लिएर विभिन्न कुराहरू थिए। एप्पल अब अस्ट्रेलियाले क्वेसन पठाएको थियो, डेरी प्रोडक्टको कतैबाट आएको थियो भन्दाखेरि प्रिपरेसन हामीले निकै गरेर हामीले WTO को मेम्बर बन्यौँ। तर बनिसकेपछि के भन्दाखेरि हामीले हात खुट्टा छोडिदियौँ। त्यो मेम्बर बनेर लिस्ट डेभलप कन्ट्री, ल्यान्डलक कन्ट्रीको लागि धेरै सुविधाहरू थिए, तर त्यो कसैको ध्यान चाहिँ गएन। आज 15 वर्ष भइसक्यो भनौँ न। अब त्यो स्थिति चाहिँ हाम्रो छ। एउटा त पोलिटिकल ट्रान्जिसनको कुरा थियो, पोलिटिकल इनस्टेबिलिटी, मान्छेहरूलाई सोच्ने विचारै भएन, खालि कुर्सीको उमा चाहिँ त्यो किसिमको भएको थियो भने
अब भ्याक्सिनको जब कुरा आउँछ जस्तै ह्युमन रेबिज भ्याक्सिन या एन्टी स्नेक भेनमका कुराहरू नचले पनि होइनन्। यहाँ मुख्य कुरो के छ भन्दाखेरि मार्केटिङ र सस्टेनेबिलिटी र कस्ट इफेक्टिभनेस। नेपालले ह्युमन रेबिज भ्याक्सिन बनाउन सक्थ्यो। डाक्टर JN राई उहाँले चाहिँ नि ट्रायल पनि गर्नुभएको थियो। अब त्रिपुरेश्वरको त्यस्तो ठाउँमा अब भ्याक्सिन बनाएर कतिको सेफ होला एउटा कुरा त्यो छ भने अब त्यो इन्सेन्टिभ पनि छैन। र अर्को कुरो के छ भन्दाखेरि नेपालले त्यो भ्याक्सिन बनाउनु भन्दा नेगोसिएट गरेर मतलब लो कस्टमा हामीले ल्याउनु नै सबभन्दा बुद्धिमानी हुन्छ। र अब आरटिपिसिआर यिनीहरूको कुराहरू भयो। विभिन्न देशहरूमा भेटनरी र फुड ल्याबोरेटरीहरूको जुन चाहिँ नि सुविधाहरू छ त्यो कोभिड-19 को लागि प्रयोग भइरहेछ। त्यस कारणले गर्दाखेरि हामीले भन्छौँ वान हेल्थ एप्रोच, होलिस्टिक मल्टिडिसिप्लिनरी एप्रोच हुनुपर्छ। त्यो आखिर आरटिपिसिआर हो, त्यो चाहे ह्युमन स्याम्पल होस् एनिमल स्याम्पल होस् त्यसको उपयोगिता एउटै किसिमको हो। त्यस कारणले गर्दाखेरि हामी अन्तर्राष्ट्रवादमा जानु हुँदैन नम्बर 1। नम्बर 2 हामीले हेर्नुपर्छ त्यसको चाहिँ नि सस्टेनेबिलिटी र कस्ट इफेक्टिभनेस। हामीले उत्पादन गरे बढी हुन्छ भने बढी पैसा पर्छ भने त्यसको कुनै उ चाहिँ छैन। र अहिले ग्लोबल ट्रेन्ड हेर्दाखेरि औषधि र यो भ्याक्सिन उत्पादनमा खोप र सिरम उत्पादनमा चीन र भारत नै मुख्य रूपमा अग्रणी स्थानमा छन्। यिनीहरूले नै उत्पादन गरेर यिनीहरूले विभिन्न देशहरूमा पुर्याइरहेका छन् र धेरै देशहरूले यो सस्तो HIV एड्सको औषधि विभिन्न पाइरहेको कारण चाहिँ नि अब यिनै देशहरूमा यो उत्पादन भएर चाहिँ हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ स्ट्राटेजिक हुनुपर्छ। जस्तै चाहिँ अब नेपालमा यदि इक्वाइन रेबिज इम्युनोग्लोबुलिन हामीले बनाउन लाग्यौँ भने त्यसको कुनै मतलब छैन। किनभने अहिले त मोनोक्लोनल एन्टिबडी आइसक्यो, त्यो सिरमबाट गर्ने अब जमाना चाहिँ गयो। त्यस कारणले गर्दाखेरि समय सापेक्ष हामीले उ गर्नुपर्छ। रिसर्च एन्ड डेभलपमेन्ट त्यसमा त कुनै समस्या चाहिँ छैन। र अब कसरी हाम्रो भएका रिसोर्सेसहरूलाई युज गर्ने, चाहे त्यो ह्युमन रिसोर्सेस होस् चाहे त्यो फाइनेन्सियल रिसोर्सेस होस्, धेरै ठाउँमा डुप्लिकेसनहरू भइरहेको पनि छ। ती कुराहरूलाई हामीले मनन गर्नुपर्छ जस्तो लाग्छ। र अहिले पनि हामीले के विचार गर्नुपर्छ भन्दाखेरि अब मुख्य कुरो पोलिटिकल स्टेबिलिटी, लिडरसिप, त्यसैमा अब धेरै कुराहरू भर पर्छ। र नेपालीहरू किन विदेशिएका छन्, खास गरी ती जो चाहिँ नि जसलाई पढाउनलाई चाहे डाक्टर इन्जिनियर या वैज्ञानिक जोसुकै हुन् पढाउनलाई त्यत्रो समय लाग्यो, अब त्यो अरू देशहरूमा गएर दुनागाई बनिरहेका छन्। अब दुने बेलामा त हामीले प्रयोग गर्नुपर्ने त्यत्रो इन्भेस्ट गरेर त्यत्रो भएको उलाई भन्दाखेरि अब यो पोलिसी इस्यु हो। अब WHO लगायत UN एजेन्सीहरूको मुख्य कुरो त एउटा एडभाइजरी ऊ चाहिँ नि मेसेज दिने हो। र अब यो त वास्तवमा सरकार र अब त्यहाँको जनताको कुरो हो। थ्याङ्क यू, धन्यवाद डाक्टर गङ्गल। अब हाम्रा जिज्ञासाहरू चाहिँ पुरा गरिदिनु भयो। यहाँ खोइ प्रश्नहरू चाहिँ हामीले मिडियाबाट प्रश्नहरू एक्सपेक्ट गरिराखेको थियौँ, त्यो चाहिँ आइरहेको छैन। तब अब अरू कसैको प्रश्न छ भने राखौँ, नत्र म एउटा राखिहालौँ त सर प्रश्न। हजुर, म एउटा राखिहालौँ त प्रश्न। हस् हस्। म उत्तम निरौला, सोसल वर्करै हो, WHO मा पनि काम गर्छु अहिले। यो विशेष गरी स्वास्थ्य मन्त्रालयसँग बसेर हामीहरूले ICT को पार्ट चाहिँ हेरिराखेका छौँ। हाम्रो स्वास्थ्य भन्ने हाम्रो यो डाटा भिजुअलाइजेसन पार्ट हामीले हेरिरहेछौँ। एउटा एकदमै बढी मान्छेहरूले सोधिराख्ने विषय के भने, अब डाक्टर साहबहरूलाई बढी दुवैजना मध्ये जसले उत्तर दिए पनि भयो, भ्याक्सिनहरू इन केस बन्यो भने नेपाल जस्तो देशमा हाम्रो आर्थिक स्थिति, हाम्रो पोलिटिकल स्थिति, अब यो हाम्रो जुन ब्युरोक्रेसीको स्थितिलाई हेर्दाखेरि यो भ्याक्सिनलाई हामीलामा चाहने जति मान्छे अथवा आवश्यक मान्छे सबैलाई पुर्याउनको लागि कति समय लाग्ला? एउटा एकदमै लेम्यानले सोधिराख्ने एउटा क्वेसन हाम्रो लागि होइन। यो प्रश्नको उत्तर एउटा। अनि दोस्रो चाहिँ यो भ्याक्सिनहरू हरूले प्रयोग गर्न सक्छन्, किनभने एकदम गरिब छन् नेपालीहरू। अब भ्याक्सिनहरू किन्नुपर्ने भयो भने कतिको महँगो होला, के देखिन्छ? यो बारेमा मलाई जिज्ञासा थियो। थ्याङ्क यू।
धन्यवाद प्रश्नको लागि। प्रश्न कसले लिनुहुन्छ, डाक्टर खनाल अथवा डाक्टर सुधीरजीले दिनु होला। थ्याङ्क यू। यो एकदमै सान्दर्भिक प्रश्न सोध्नुभएको छ हजुरले। यो भ्याक्सिन चाहिँ प्राइभेट सेक्टरमा अहिले आउने सम्भावना निकै नै कम छ, पब्लिक सेक्टरबाट नै आउनुपर्छ र एटलिस्ट 20% चाहिँ जनसङ्ख्या जसले गर्दाखेरि चाहिँ एसेन्सियल सर्भिसहरू डिस्टर्ब नहोस् भनेर चाहिँ ग्लोबल्ली चाहिँ इक्विटेबल डिस्ट्रिब्युसनको लागि लागिरहेको छ WHO लगायत पार्टनरहरू, र त्यसैको लागि यो कोभ्याक्स फेसिलिटी भन्ने बनेको छ। 20% पपुलेसनको लागि त कोभ्याक्स फेसिलिटी हामीलाई भ्याक्सिन आउँछ र त्यसको कस्ट मैले अघि नै भनिसकेँ, नेपाललाई $1.6 to $2 पर्छ कन्ट्रीलाई। भ्याक्सिनको कस्ट बढी भए पनि देशले तिर्नुपर्ने कस्ट चाहिँ $1.6 देखि $2 सम्म हुन्छ। त्यो चाहिँ 20% पपुलेसनको लागि भयो, र बाँकी पपुलेसनको लागि त कन्ट्रीले आफै नेगोसिएट गर्नुपर्ने हुन्छ। नेपालले चाहिँ 42.3% पपुलेसनलाई पनि दिने भनेको छ, 15 वर्षभन्दा माथिका सबैलाई दिने भनेर लागेको छ। र यो कहिलेसम्म आइसक्छ भन्ने कुरामा चाहिँ आजको डेटमा हामीसँग कुनै पनि लाइसेन्स्ड भ्याक्सिन छैनन्। फेज 3 ट्रायल भएका भ्याक्सिन्सहरू छन्। ती भ्याक्सिन्सका डाटाहरू चाहिँ प्रेस रिलिजबाट रिलिज भएका छन्, त्यो साइन्टिफिक कम्युनिटीले पियर रिभ्यू गर्न पाएको छैन अहिलेसम्म। त्यो डाटालाई साइन्टिफिक कम्युनिटीले पियर रिभ्यू गर्नु पर्यो, त्यसपछि त्यो चाहिँ रेगुलेटरी अथोरिटीहरूले चाहिँ अप्रुभ गर्नु पर्यो, त्यसको डोसरहरू चाहिँ रेगुलेटरी अथोरिटीमा जानु पर्यो, र त्यसले गर्दाखेरि एटलिस्ट 6 to 7 मन्थ्समा चाहिँ पहिलो भ्याक्सिन चाहिँ क्लियरेन्स आउँछ होला। क्लियरेन्स आएपछि त्यसको म्यानुफ्याक्चरिङ प्रोसेस छ। फेरि यति स्केलमा म्यानुफ्याक्चर गर्न सक्ने चाहिँ कम्पनीहरू इन्डिया र चाइनामा मात्रै छन्, डाक्टर गङ्गोलले भनिसक्नुभयो। र अहिलेको डेटमा हाम्रो आशाको केन्द्रबिन्दु भनेको सेरम इन्स्टिट्युट अफ इन्डिया हो, जसले चाहिँ एटलिस्ट 4वटा आफ्नो लगायत अरू 3वटा कम्पनीसँग चाहिँ MOU गरिसकेको छ भ्याक्सिन म्यानुफ्याक्चर गर्न भनेर। र सेरम इन्स्टिट्युटले बनाउने क्यापेसिटी भनेको उसले वर्षको 1 बिलियन डोज बनाउन सक्छ, र हाम्रो चाहिँ रिक्वायरमेन्ट ग्लोबली 2 बिलियन डोज छ, र उसले 1 बिलियन डोज त 1 वर्षभरिमा बनाउन सक्छ, 1 महिनामा त उसले धेरै कम बनाउन सक्छ। त्यसैले भ्याक्सिन चाहिँ हामीसँग आउने भनेको चाँडोमा 1 वर्ष भनौँ न। अब हामीसँग पनि त्यो टाइमलाइन छैन, खालि हामीले पनि एजम्सन गर्ने कि सबै कुराहरूलाई राखेर हामीले 1 वर्षभन्दा पहिला त्यो भ्याक्सिन नआउला। त्यसैले मैले आफ्नो पहिलो स्लाइडै राखेको थिएँ कि भ्याक्सिन इज नट एन एन्सर टु अल दिस इस्युज। हामीले चाहिँ मास्कको प्रयोग गर्नै पर्यो, नन फार्मास्युटिकल्स इन्टरभेन्सन्सहरूलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नै पर्छ। र भ्याक्सिन आए पनि हामीले सबैलाई दिन सक्छौँ भन्ने ग्यारेन्टी पनि छैन, हामीले डिप्लोय गर्न पनि हामीलाई टाइम लाग्छ, हाम्रो अरू सिस्टमलाई क्र्यास गरेर भ्याक्सिन दिने कुरा पनि हुँदैन। त्यसैले यो धेरै इस्युज, धेरै च्यालेन्जेसहरू छन्, इस्युज भन्दा पनि च्यालेन्जेसहरू छन्, जसको लागि चाहिँ यो रेडिनेस एसेसमेन्ट टुल छ, त्यो टुललाई चाहिँ हामीले फलो गर्दै रहनु पर्यो। हाम्रो एजम्सन चाहिँ अब फर्स्ट FDA क्लियरेन्स अथवा फर्स्ट चाहिँ रेगुलेटरी अथोरिटीको क्लियरेन्स चाहिँ मार्च अप्रिल मेतिर आउला कि भन्ने हो। त्यसपछि म्यानुफ्याक्चरिङ प्रोसेस, कन्ट्री डिप्लोयमेन्ट भनेको फेरि यो कति लाग्छ भनेर अलिक अन्दाज गर्न धेरै नै गाह्रो होला, तर यी सब कुराहरू ध्यानमा राख्दा इट्स नट गोइङ टु कम टुमरो, त्यति चाहिँ भन्न सक्छु। थ्याङ्क यू सो मच। म यसमा केही अपडेट, मलाई हाम्रो डाक्टर दिनेश सरको धेरै अगाडिको चाहिँ उक्ति याद आयो, वी हेभ टु लर्न टु लिभ विथ कोभिड भनेको चाहिँ अब योसँगै बाँच्ने बाहेक अर्को हाम्रो उपाय त्यस्तो देखिँदैन। अब हामीसँग समय कति छ जय सर? हामी 10 बजे हो हाम्रो चाहिँ। डाक्टर राम आचार्य, डाक्टर गङ्गोल केही कुरा राख्न खोजेको छ। केही कुरो जस्ट हाम्रो सुधीरजीले सबै कुरो गरिसक्नु भएको छ। हाम्रो WHO कन्ट्री अफिसले यस सन्दर्भमा नेपाल सरकारसँग, खास गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हाम्रो मुख्य सरकारवाला मन्त्रालय परेकोले र साथै युनिसेफ लगायत विभिन्न सङ्घ संस्थाहरू, NHRC सबैसँग चाहिँ नै कसरी नेपाललाई सहयोग गर्न सकिन्छ त्यो चाहिँ नि अहिले कामहरू भइरहेको छ, र कसरी सर्वसुलभ गर्ने, कसरी नेपालले यो कोभ्याक्सको सुविधा प्रयोग गर्न सक्छ। सुधीरजीले भनिहाल्नुभयो, धेरै पैसा $10 पर्ने भए पनि नेपालले जम्मा $1-2 किन्न पाउने त्यो किसिमको कुराहरू पनि त्यो चाहिँ आइरहेको छ। र अर्को कुरो के छ भन्दाखेरि अहिले सबभन्दा मुख्य कुरो के छ भन्दाखेरि यति छोटो 5 देखि 10 वर्ष लाग्ने भ्याक्सिन विकास गर्नलाई लाग्ने उमा हामीले 1 वर्षमा गर्न खोजिरहेका छौँ। अब यो क्लिनिकल ट्रायल फेज 3 गरेका जो भोलिन्टियरहरू छ नि, तिनीहरूलाई एटलिस्ट 6 महिनासम्म हामीले मोनिटर गरिराख्नु पर्ने हुन्छ।
एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन, त्यसमा माइल्ड एज वेल एज एडभर्स इभेन्ट भनौँ न सिभियर यो चाहिँ नै गर्नुपर्ने हुन्छ भन्दाखेरि सुरीजीले भन्नुभए जस्तै एटलिस्ट 6 महिना चाहिँ नै लाइसेन्सिङ त्यो चाहिँ नै हुन जरुरी हुन्छ। अब त्यो भइसकेपछि बल्ल हामीले WHO प्रिक्वालिफिकेसन कुराहरू आउँछ, जसले गर्दाखेरि नेपाल लगायत विभिन्न देशहरू जसको यो भ्याक्सिनको क्वालिटी कन्ट्रोल गर्ने क्षमता कम छ उहाँहरूलाई चाहिँ नै क्वालिटी एस्योरेन्स गर्नको लागि त्यो चाहिँ आउने सम्भावना रहन्छ। र अहिले डेफिनेटली हरेक हप्ता हरेक दिन नयाँ नयाँ कुराहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब कसरी सुलभ तुल्याउने भन्ने कुराहरूमा WHO ले विभिन्न पार्टनर अर्गनाइजेसनहरूसँग चाहिँ नि लगायत यो वित्तीय संस्थाहरू जस्तै वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क उहाँहरू पनि अब सहयोग गर्न चाहिँ तयार हुनुहुन्छ। किन भन्दाखेरि यो सबैले भ्याक्सिन पाएनन् भने या चाहिँ नि भनौँ न 70-80% ले पाएन, हर्ड इम्युनिटी हाम्रो भएन भने यो समस्या जिउका त्यो रहने चाहिँ नि सम्भावना रहन्छ। र अर्को कुरो WHO ले यदि भ्याक्सिन प्रयोग गर्दाखेरि क्लिनिकल ट्रायल गर्दाखेरि जस्तै विभिन्न विकासोन्मुख राष्ट्रमा भइरहेछ भन्दाखेरि अब यदि कुनै एडभर्स इभेन्ट भयो भने त्यसको कम्पेन्सेसन दिने त्यो एउटा पनि हामीले WHO तर्फबाट प्रयास चाहिँ भइरहेको छ। र हामीले के कुरा विचार गर्नु पर्यो भन्दाखेरि इन्फ्लुएन्जा जस्तै यसमा पनि नन फार्मास्युटिकल इन्टरभेन्सन भन्ने गर्छौँ, त्यो चाहिँ हामीले गर्नु पर्यो। र अरू पथ परहेजमा रहने विभिन्न यो अन्य कुराहरू जुन मैले तपाईँहरूलाई भनिहालेँ, मास्कको प्रयोग गर्ने, फ्रिक्वेन्ट ह्यान्ड वासिङ, सोसियल डिस्टेन्सिङ, यो चाहिँ नै अब कन्ट्याक्ट ट्रेसिङ, ती कुराहरू यथावत राख्नुपर्ने हुन्छ। र लकडाउन त्यो समस्याको समाधान हुनेवाला पनि छैन। त्यस कारणले गर्दाखेरि सबै हामी सचेत भएर आफ्नो तर्फबाट गर्नु पर्यो। यो सबै सरकारको काम भनेर हामीले पन्सिने अब अवस्था चाहिँ छैन। हामीलाई यदि त्यस्तो छ भने हामी चाहिँ बजारमा जान भएन, 14 दिनसम्म क्वारेन्टाइन मतलब आइसोलेसनमा बस्नु पर्यो, टेस्ट गरेर नेगेटिभ हुनु पर्यो भन्दाखेरि त्यो हिसाबले हामीले सबैको जिम्मेवारी हो। अब हामीले सबै सरकारले गरिदिन्छ भनेर त्यो अवस्था चाहिँ अहिले चाहिँ छैन। त्यो कुरामा हामी क्लियर हुनुपर्छ जस्तो लाग्छ। धन्यवाद धन्यवाद डक्टर गङ्गल, धेरै धेरै धन्यवाद। अब म चाहिँ डक्टर जय गुरुङजीलाई चाहिँ 2 शब्द राखिदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद डाक्टर आचार्य। दुईजना डक्टरको एकदमै थटफुल, एकदमै इन्फर्मेटिभ प्रस्तुति भयो। मलाई लाग्छ हाम्रो सबैजना सहभागी सरहरू, साथीहरूको, सिनियरहरूको जिज्ञासा र प्रश्नहरू छ, तर समयको पाबन्दीले गर्दाखेरि हामीले चाहिँ सबै अहिले नै सम्बोधन गर्न नसकिएला जस्तो लाग्यो। र यहाँहरूको प्रस्तुति सुनिसकेपछि सरहरूले राखिसक्नु भयो कि यो धेरै हामीले चाहिँ प्रतीक्षा गरिराखेको प्रस्तुति थियो। र मलाई के लाग्यो पर्सनली भने यो आवश्यक पर्दाखेरि चाहिँ अब डाक्टर साहबहरू अथवा WHO को प्रतिनिधि विज्ञहरूलाई बोलाएर हाम्रो यो कोभिड-19 नियन्त्रण सहयोग सञ्जाल समूह, कोभिड कन्ट्रोल सपोर्ट ग्रुप, यसमा चाहिँ यहाँलाई चाहिँ फेरि हामीले सहयोग अथवा यहाँलाई चाहिँ निमन्त्रणा गर्नुपर्ने बुझेँ। र हाम्रो यहाँ 41 जना हाम्रो टर्नओभर थियो, त्यसमा धेरै नै विज्ञ वैज्ञानिक यसमै काम गरिराख्नु भएको चाहिँ योगदान गरिराख्नु भएको साथीहरू, सरहरू, सिनियरहरू हुनुहुन्थ्यो। त्यो भएको हुनाले अब यहाँले चाहिँ यो नेपाल विकास अनुसन्धान प्रतिष्ठान र रिसोर्सेस हिमालय दुईटा संस्थाले चाहिँ यो कोअर्डिनेट र यो सचिवालय प्रदान गरेको यो प्लेटफर्म हो। र यसको श्रोता, यसको चाहिँ फलोअर्सहरू पनि धेरै नै छ, धेरै हुनुहुन्छ। त्यो भएको हुनाले अब यहाँहरूको यो हामीले रेकर्ड पनि गरेका छौँ, यहाँहरूले चाहिँ यहाँहरूको प्रस्तुति र यस्तै अब जिज्ञासाहरू मेटाउनको लागि चाहिँ हामीले यहाँको प्रस्तुतिको पावर पोइन्ट स्लाइड पनि पायौँ भने हामीले चाहिँ यसलाई थुप्रै आज जसरी हामीलाई छर्लङ्ग भएको थियो, धेरैभन्दा धेरैलाई छर्लङ्ग पार्नुपर्ने भएको कारणले यहाँहरूको प्रस्तुति र त्यो रेकर्डिङ पनि हामी चाहिँ राख्नेछौँ हाम्रो सोसियल मिडियादेखि लिएर हाम्रो उसमा। र समयको पाबन्दीको हिसाबले म डाक्टर आचार्यलाई चाहिँ के भन्छु भने अब अलिकति हामी बिटमार्नेतिर जानुपर्छ कि भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। जिज्ञासाहरू चाहिँ
आगामी कुराहरूमा पनि हामीले अलिकति अन्तर्क्रियात्मक गरेर अगाडि बढाउनु पर्ला। हस् डाक्टर आचार्य। हस्, थ्याङ्क यू सो मच डाक्टर साहब। यो हजुरहरूको चाहिँ यो के अरे सपोर्टको लागि धेरै धेरै धन्यवाद। हाम्रो प्रोफेसर डाक्टर तारानिधि भट्टराई सरले 2 शब्द बोल्न चाहिराख्नु भएको छ। त्यो चाहिँ उहाँको पछि हामी अध्यक्षज्यूकोमा जान्छौँ। धन्यवाद डाक्टर आचार्य। मलाई धेरै समयपछि राम्रो विश्वविद्यालयमा अनुसन्धानरत वैज्ञानिकहरूले दिएको प्रेजेन्टेसन जस्तो साह्रै आनन्दसँग मैले यो प्रेजेन्टेसन सुने र हाम्रो आफ्नै देशमा हाम्रै नेपाली साथीहरू, हामी यो लेभलका मानिसहरू रहेछौँ, हामी कहिलेकाहीँ बडा रनबल्लमा हुन्थ्यौँ यति ज्ञान प्राप्त गर्न नसकेर ठुलो ज्ञान दिनुभयो। यहाँहरू दुवैजनालाई म एकदम हृदयदेखि नै बधाई दिन चाहन्छु र यो एकदम साह्रै नै सान्दर्भिक कुराहरू रहेछ र यसलाई प्रचार प्रसारमा लानु आवश्यक पनि देखेँ मैले। र यदि मिडियाको साथीहरू हुनुहुन्छ अथवा कलम चलाउने साथीहरू हुनुहुन्छ भने आजको प्रेजेन्टेसनको एउटा सार चाहिँ पत्र पत्रिकामा पनि यहाँहरूले लगिदिनु होला। त्यसले धेरै मान्छेहरूको दुविधालाई सुनिश्चित गरिदिन्छ। मलाई एकदम मन पर्यो। मेरो यहाँ अहिले फेरि सवाल जवाफलाई अब समय छैन होला। यहाँ त्यो चार्टमै लेखिदिए पनि मलाई एउटा कुरो मात्रै सोध्न मन छ। यदि कोभिड-19 लागेर भनेको संक्रमित भएर अब निको भइसकेको मान्छेले त भ्याक्सिन लिनु पर्दैन होला भन्ने मेरो पूर्व अनुमान हो। त्यो ठिक हो कि बेठिक हो? यसो यही चार्ट बक्समा यहाँहरू मध्ये कोही एकजनाले लेखिदिनु भए पनि हुन्छ। एउटा अर्को कुरो, यो विभिन्न सङ्घ संस्थाहरूले जसले भ्याक्सिन बनाइराखेका छन् 90% सफलतातिर अथवा 95% सफलतातिर भनेको पढ्नमा आउँछ। त्यो भनेको के हो? उदाहरणको लागि 100 जना मान्छेमा टेस्ट गर्यो भने 90 जनालाई मात्रै काम गर्छ, 10 जनालाई चाहिँ काम गरेन भने त्यसलाई 90% सफल भनेको हो कि हो? त्यो कुरो पनि अलिकति यही चार्ट बक्समा भए पनि क्लियर गरिदिनु भयो भनेदेखि सबै साथीहरूलाई अथवा म आफूलाई त एकदम नै कृतज्ञ हुन्छु कि 2टा कुरा मैले जान्न चाहेको हुँ। र एकचोटि फेरि आजको यो अर्गनाइजर साथीहरू, दुवैजना प्रस्तुता साथीहरू, यहाँहरूलाई हार्दिक धन्यवाद छ। यहाँहरूको दिन सुखद रहोस्। धेरै धेरै धन्यवाद डाक्टर आचार्यज्यू। मैले किन राखेँ। धन्यवाद डाक्टर भट्टराई। आजको जुन प्रेजेन्टेसन यो पाइ नै हाल्नुभयो, यति राम्रो रेस्पोन्स आयो। हाम्रो दुवैजना डाक्टर साहबहरूलाई धेरै धेरै बधाई। मैले मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद आइदिनु भयो। फेरि पनि यहाँलाई हामी स्वागत गर्न आतुर हुने नै छौँ। अब अघि उठेका प्रश्नहरू चाहिँ डाक्टर साहबहरूले चाहिँ यो चार्टमा नै राखिदिनु होला। अब हाम्रो समयको पाबन्दीले गर्दाखेरि मैले हाम्रो अध्यक्षज्यू अध्यक्षज्यू गणेश शाहज्यूलाई चाहिँ मैले यो फोरम पुजाएँ। अब सरको तर्फबाट यसलाई चाहिँ बिटमार्ने काम गरौँ। होइन, मैले धेरै लामो भन्नु छैन। हामी दुवैजना प्रेजेन्टर हाम्रो डाक्टर ज्ञानेन्द्र गङ्गोलजी र सुधीर खनालजीलाई र अरू हाम्रो तारा सर, हाम्रो उत्तम निरौलाजी, अरू प्रश्नकर्ताहरूलाई पनि र सबै सहभागीहरूलाई पनि धेरै हृदयदेखि आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र दुवैजना डाक्टर साहबहरूको प्रेजेन्टेसन अघि नै अब धेरैजनाले कमेन्ट गर्न सक्नु। मैले फेरि थप के गर्न चाहन्छु भने यो प्रेजेन्टेसनलाई अलिकति हामीले वर्कआउट गरेर, किन रेकर्डेड पनि हो र यसको सारको रूपमा चाहिँ एनडिआरआई रिसर्च हिमालय मिलेर एउटा सायद एउटा डकुमेन्ट सानो हामी बनाउन सक्यो भने एउटा हाम्रो भोलिको लागि काम लाग्ने हो। मैले हाम्रो डाक्टर गङ्गोलको सुन्दाखेरि त्रिपेश्वरको भ्याक्सिन बनाउने पनि मैले भिजिट गरेको थिएँ। आफ्नो यो क्युरिसिटीमै हो। नेपालले के गर्न हुने नगर्न हुनेको बारेमा चाहिँ मलाई लाग्छ आगामी दिनमा यो टेक्नोलोजी, खास गरेर ट्रान्सफर अफ टेक्नोलोजी या के उत्पादन गर्ने नगर्ने, यो विषय चाहिँ हाम्रो लागि अझै पनि धेरै अनुत्तरित छ कि या हामी कहिलेकाहीँ चाहिँ अघि नै हाम्रो गङ्गोलजीले भने जस्तै अन्तर्राष्ट्रवाद हो कि राष्ट्रवाद हो कि विश्वकरणको बेलमा बग्ने हो कि WHO को मेम्बर बन्यौँ, तपाईँले भने जस्तै बेनिफिट लिन सकेनौँ, तर चाहिँ मारमा चाहिँ धेरै पर्यो जस्तो मलाई लागिरहेको छ। डाटा मसँग छैन त अनुभूतिको मात्र कुरो गर्न सक्छु मैले अघि। र लास्टली के हो भने हाम्रो गङ्गोल डाक्टर साहबसँग म सहमत छु कि हाम्रो राष्ट्रिय स्तरका वैज्ञानिकहरू, साइन्टिफिक टेक्निकल कम्युनिटीलाई चाहिँ हामीले देशको हितमा र म अहिले अलिकता यो साइन्स टेक्नोलोजीमा कहिलेकाहीँ
यो देशभन्दा यो साइन्स चाहिँ बाउन्ड्रीलेस हो, ग्लोबली नै यसको काम गर्छ। त्यसैले यसमा हाम्रो योगदान चाहन्छौँ भने पनि कुन सेक्टरमा गर्छौँ त्यो चाहिँ बढी इम्पोर्टेन्ट हो जस्तो मलाई लागिरहेको हुन्छ कहिलेकाहीँ हो कि, किनभने यसमा चाहिँ धेरै नेसनलिस्टिक भन्नुभन्दा बढी यो इन्टरनेसनलिजम बढी काम गर्छ जस्तो पनि लागिरहेछ। तर यो सबैको बावजुद के हो भने हाम्रो अब दुवैजना डाक्टर साहबले पुनः तपाईँहरूले बधाई शुभकामना दिन चाहन्छु। र यो काममा जुन छ नि नेपालमा मैले अघि नै अलिकता ओपनिङमा भनेको थिएँ कि जुन अबले नेपालमा चाहिँ यो भ्याक्सिन किन्ने कमिटीहरू बनेको छ, अब आगामी दिनमा कसरी सहकार्य र सहयोग, मैले देखेको आजको बैठकबाट सबभन्दा बढी के हो भने हाम्रो यो एजेन्डा बन्यो कि अब हिजोसम्म चाहिँ हामी यो कोभिडमा काम गर्दाखेरि अब जस्तो दिनेश बुजु सरले हामी अवेरनेसको थियौँ, कसैले चाहिँ हामी पोलिसीमा काम गर्थ्यौँ। तर अब त्यो स्टेजबाट अलिक 1 स्टेप माथि गएर अब चाहिँ भ्याक्सिनको उपलब्धता, त्यसको साइड इफेक्ट, त्यसबाट पाउने बेनिफिट, त्यसबाट त्यसलाई कसरी हामी बढीभन्दा बढी नेपाल जस्तो मुलुकले यो यसबाट सङ्क्रमणबाट बच्नको लागि कहाँबाट के गर्न सकिन्छ त्यसको भनौँ न लबिङ भनौँ, कहिलेकाहीँ हाम्रो एक्सेस बढाउने होला। यो विभिन्न क्षेत्रतिर चाहिँ हामी अगाडि गर्ने। तपाईँहरूको मैले अर्को लास्ट के भन्न खोजेको भने बधाई शुभकामना दिँदैन, तपाईँहरूसँग सहयोग लिने सहकार्य गर्ने चाहिँ हाम्रो मैले चाहिँ एज ए चेयर अफ दिस कमिटी के भन्न चाहन्छु, वी आर रेडी टु वर्क विथ यु टुगेदर। हामी चाहिँ यो आइसोलेसनमा खालि यो गर्ने हो कि सहकार्य गर्नेतिर त्यो चाहिँ विभिन्न फ्रन्टमा हुन सक्छ। इट मे बी समटाइम साइन्टिफिक टेक्निकल पेपरको रिभ्यू हुन सक्छ कहिले। त्यसैले होल साइन्स टेक्नोलोजी भनौँ न यो सेक्टरमा चाहिँ हामी कार्य गर्नको लागि, कोअपरेट गर्नको लागि, कोलाबोरेट गर्नको लागि वी आर रेडी टु द्याट। र नेपालकै पनि यो साइन्टिफिक टेक्निकल जस्तै कुनै नाससँग होला, कुनै अब त्यो भेटनरी हस्पिटलसँग, कुनसँग हुनुहुन्छ, एनएचआरसीसँग होला, सम्बन्धित निकायसँग पनि हामी चाहिँ अलिकता एक्सेस बढाएर हामी काम गर्नेतिर चाहिँ अगाडि बढ्नेछौँ। र अन्तमा पुनः धन्यवाद बधाई धन्यवाद दिउँ कि राम सरले, हाम्रो गङ्गोल सर, सुधीर खनाल डाक्टर साहब र अरू यो रिसोर्स हिमालयले पनि अरू साथीहरूलाई सहभागी गराउनुमा जुन काम गर्नुभएछ त्यसको लागि धन्यवाद दिँदै यो कार्यक्रममा केही सूचना नभए अर्को शुक्रबार मलाई लाग्छ अब राम सरकै होला प्रेजेन्टेसनमा। र त्यो बेलामा पनि इफ एनीबडी इज फ्री, मैले खालि पुनः जानकारी के गराउँछु, हाम्रो सबै जो हुनुहुन्छ अनलाइन, हाम्रो हरेक फ्राइडे हाम्रो यो सत्सँगै भनौँ या यो छलफल भन्नुहोस् या यो मन्थन भन्नुहोस्, कहिलेकाहीँ गन्थन भन्नुहोस्, कहिलेकाहीँ यो जे भने पनि एभ्री फ्राइडे फ्रम 8:30 to 10 हामी यसमा भेट्छौँ। अहिले मुलुकको विश्वको महाव्याधि महामारी यसको बारेमा चाहिँ हामी आफ्नो तर्फबाट के गर्न सक्छौँ त्यसमा चाहिँ हाम्रो प्रयास जानेछ। यो 67औं सुनिहाल्नुभयो, यो हाम्रो श्रृङ्खला हो र 68औं श्रृङ्खलामा फेरि भेट्ने बाचा गर्दै यहाँसँग बिदा लिन्छु। धन्यवाद। सबैजना सुरक्षित रहौँ, स्वस्थ रहौँ, प्रोडक्टिभ बनौँ र आफ्नो आफ्नो काममा लागौँ भने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद सर, नमस्कार। धन्यवाद।